प्रचण्ड जीलाई हामीले सुरक्षित राख्नु पर्छ। प्रचण्डको कानमा बन्दुक राखेर विश्वलाई पड्कायो भाजपाले यसपालि। विज्ञापन गर्न माओवादी पार्टी खोलेको उसले भाजपाको आफ्नो पार्टी कहाँ पुगे थाहा छ, अर्का पार्टी गर्न थाल्यो भने अब प्रचण्डको रोल के हुने भने भिलेनको रोल हुने भयो। फेरि राजालाई कुनै न कुनै रूपमा ल्याएर स्थापित गर्नु डिजाइनलाई ग्रान्ड डिजाइन टू भनेको। सांसदहरूलाई म सुझाव दिन चाहन्न, त्यो 10 करोड ल्याऊ तिमीहरू चुप्लाएर बसे हुन्छ, म अब प्रहरीलाई दिन चाहन्छु सुझाव। मोदीले प्रचण्डसँग माफी माग्नुपर्छ, यो कारणले मैले तपाईँलाई भेट्न सक्दिनँ दिनुपर्छ जानकारी। केही छैन भए नोकर चाकरलाई व्यवहार गरेर यस्तो गर्छ, तुम माओवादी पार्टी ब्यान हुँदैछ आउने बित्तिकै चाइना जाँदैछु भने पख तान्छ त्यो तलमा भेट्नु भयो। ए ठुलो कुरा गरे कम्तीमा फ्याल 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 गरेर जुन सार्वजनिक मञ्चमा कुरा गर्यो, मोदीसँग भेटिसकेपछि त्यो कार्यक्रम राख्नुपर्छ अनि मोदीसँग भेट्ने चान्स बढी हुन्थ्यो। भारतले त गरेर गरेर चिनले पनि गर्दैन, गरे हेर्नु न म भनिदिन्छु, चिनले प्रचण्डभन्दा 200 गुणा बढी राजा ज्ञानेन्द्रलाई मान्दछ। किन भन्नु प्रधानमन्त्री, मलाई एकपल्ट राष्ट्रपति हुने रहर छ भन्नुपर्ने व्यक्ति हो क्या ऊ चाहिँ प्रचण्ड। अनि के हो जनतालाई दिएको भनेको, प्रचण्ड त डकैती गर्न पो आएको छ, ढाकाको अर्को रूप धारण गरेर आएको रहेछन्। प्रचण्ड कि जेल पर्छन् कि उनलाई पनि कुनै घटना दुर्घटना हुनसक्छ, चिना अनुसार चढाएको अनुसार विचार नमिलेरै बाबुराम भट्टराईलाई प्रचण्डले हिरासतमा राखेको भन्ने कुरा प्रचण्डलाई थाहा छ कि छैन? यो कुरा तिमीहरूलाई चाहिँ अब जनताले सुताउने छैन यसपालि। अब कम्युनिस्ट भन्ने बित्तिकै खोज्नलाई त के गर्नु छैन नि, बत्ती बालेर खोज्दा पनि भेट्दैन नेपालमा। सबभन्दा ठुलो भिआइपीलाई बिचमा भेटिन्छ, यसलाई भेट्छु भेट्छु भनेर बेग बनाएर पठाइदिने भनेर। राजदरबार हत्याकाण्डको खोजाइ जस्तो नगरौँ, ए राजालाई कस्तो सुहायो कस्तो सुहायो भन्दा उ त्यो नाङ्गे झरे क्या। 33 किलो सुन नेपालको त्यहाँ भेटायो भन्ने कुरा तिमीले किन दिँदैन हामीलाई, देऊ ल्याऊ त्यो सुन। 33 किलो सुन भने कम हो त, त्यत्रो अपमान गरिदियो भने जस्तो भारतमा प्रचण्डलाई मोदीले भेट्छु भेट्छु भने भेट्नु दिनु पर्थ्यो नि त। युनियनमा त फेला परिसकेको छ, पुलिससँगै छ, अनि के खोजिदिनुपर्छ यहाँ। स्वागत छ, हस् धन्यवाद डाक्टर साहब। यो अर्थ मन्त्रालयको सिसिटिभी फुटेज र जनार्दनमाथिको छानबिन गर्ने संसदीय समितिले सिसिटिभी फुटेजमा जनार्दनलाई लागेका आरोपहरूलाई प्रमाणित गर्न सक्ने त्यस्ता आधारहरू फेला पारेन, त्यसकारणले यसको थप अनुसन्धानका निम्ति नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा यसलाई हेर्ने र फोरेन्सिक ल्याबलाई जिम्मा दिने भनेर यो प्रहरीलाई जिम्मा दिने भन्ने कुरा आइराखेको छ। यो विषयमा के भन्नुहुन्छ, किन सिसिटिभी फुटेज यति धेरै चर्चाको विषय छ र यति सूक्ष्म ढङ्गले यसलाई गायब बनाउने प्रयत्न अर्थ मन्त्रालयमा किन भयो भन्ने कुरा त प्रष्टै छ, तर यो प्रहरीलाई नै जिम्मा लगाउने भन्ने कुराले कस्तो सन्देश दिन्छ? अब सिसिटिभी फुटेज र यो अध्ययन अनुसन्धान कहाँ पुग्ला, छानबिन समितिको अहिलेसम्मको काम कारवाहीलाई तपाईँले कसरी हेर्नु भएको छ? सबभन्दा कुरा त्यो जुन संसदीय समितिमा थिए नि ती तिनीहरूले सिसिटिभी फुटेज भनेर पनि कहिले खोजीलाई हेरेको पहिलोपल्ट हेरेको होला, यसपालि हेर्नु खोजेको प्रयास गरेको, योभन्दा अगाडि तिनीहरूले कतै कसरी हुन्छ भने हेरेकै छैन होला जस्तो लाग्छ मलाई, होइन? अब त्यो क्वालिटी नभएको मान्छेलाई संसद भएकै आधारमा राखिदिएछ नि त, नेपालको सांसदको क्वालिटी त अब थाहा छँदैछ कस्तो छ भनेर, होइन? अब त्यस्ता मान्छे राखेँ मैले तपाईँलाई के भनेको थिएँ, 10-10 करोड दियो भने 90 करोड दियो भने सल्टिन्छ, दुइटा माओवादीलाई दिनै पर्दैन 11 जनामध्ये भनेको थिएँ। अब यसमा मैले के भन्छु भनेदेखि, अब प्रहरीमा गइसकेपछि गर्ने नै प्रहरीले हो क्या, नेपालको मात्रै होइन विश्वमा नेपाल प्रहरी ठुल्ठुलो घटनाहरूको अनुसन्धान गरेर सफल भएको घटना यहाँ इक्जाम्पल धेरै छ। त्यसै नेपाल प्रहरीले चाह्यो भने अथवा नेपाल प्रहरीलाई राजनीतिक दबाब परेन भने, स्वतन्त्र रूपमा छानबिन गर्न पायो भने नेपाल प्रहरीले धेरै दुधको दुध पानीको पानी बनाउन सक्छ भन्ने मलाई विश्वास छ। अब म त सभासदहरूलाई सांसदहरूलाई म सुझाव दिन चाहन्न, त्यो 10 करोड ल्याऊ तिमीहरू चुप्लाएर बसे हुन्छ, म अब प्रहरीलाई दिन चाहन्छु सुझाव। प्रहरीसँग आएको छ नि त, तपाईँ प्रहरीलाई के सुझाव दिन चाहनुहुन्छ? प्रहरीलाई सम्बन्ध यसमा प्रहरीले के गर्न सक्छ? दुईवटा कुरा, सिसिटिभी फुटेज एउटाको लियो जहाँ भित्र पस्ने गेटको, तर कम्पाउन्ड बाहिरबाट जाँदाखेरि अथवा त्यो जुन घरमा त्यहाँ पसे, जुन अफिसमा त्यहाँ पसे, त्यसका वरपर अरू प्राइभेट मानिसहरूले पनि पसलहरूले अथवा अरू अफिसहरूले त्यो त्यहाँ जाने बाटो हुन्छ नि त, 5-10-12 ठाउँको सिसिटिभी फुटेज वरिपरिकै, 1 किलोमिटर वरिपरिकै अथवा 0.5 किलोमिटर वरिपरिको एरियामा भएका सिसिटिभी फुटेजहरू ल्याउनु पऱ्यो, र त्यो सुब्बा कुन गाडीमा हिँड्छ, अथवा अर्को विशाल ग्रुपको एउटा इन्डियन कर्मचारी पनि त्यहाँ आएको भनिएको छ, त्यो प्राय कुन गाडीमा हिँड्छ, त्यो दुईवटाको नाउँ थाहा पाउनु पऱ्यो, र उनीहरूको गाडी त्यो एरियामा गयो कि गएन, र उनीहरू हिँड्ने रुटलाई पनि हेरे पनि त्यो रुट पनि हुन्छ, अनि त्यो त्यसरी हेरेर अब त्यो भित्रको मात्रै सिसिटिभी फुटेज हेरेर भएन, समग्र 1 किलोमिटर वरपरको सिसिटिभी फुटेज सबैको अनुसन्धान गर्नलाई प्रहरीले खोज्यो भने काहीँ न काहीँ सुराग भेट्छ। एक दोस्रो सजिलो उपाय के छ भने, अहिले नेपाललाई यस्तो मेसिन दिएको छ नि तपाईँलाई थाहा भनिदियो, मान्छेको लोकेसन ट्रेसिङ गर्ने हुन्छ नि, तपाईँलाई जतिखेर तपाईँलाई एउटा थाहा छ, हिन्दूवादी अति हिन्दूवादीहरूले एकपल्ट मुस्लिमहरूको एउटा मस्जिदमा यहाँ आक्रमण गरेर एउटा बच्चाको मृत्यु भएको थियो ललितपुरमा, विराटनगरमा 2 मुस्लिमहरूको मृत्यु भएको थियो, त्यो ग्रुपलाई
finding gornakola yonar bidesi orle nepal pororilai nai josko bani telephone trace gorn sakni mesin uplop goraga sa tati kere bani tei gorera tei pota lago kere yau kun tama yeri yau sa wanera usko salo tei nobelo gos wilna bostio pali yau kam gorn tei pali pokre tei nini pokre gope rahera salo la pon gorn laga rafi ala belama onti sko pon tracing gorera oni bakra ke kini beapari bar gora gere tei la pokre gawon त्यो त्यतिखेर जो त्यो क्रिमिनल ग्रुपमा अथवा जुन त हिन्दू अतिवादीहरुको ग्रुप थियो त्यसलाई मैले के भन्न खोजेँ नि नेपाल प्रहरीले चायो भने त्यो सुब्बा जसको नाम आरोप लागिरहेको छ उसको नाम त सार्वजनिक भइसकेको छ अथवा त्यो जुन अहिले अर्को जुन ग्रुप भनिन्छ एउटा ग्रुप मारवाडी अथवा विदेशी कुनै कुनै जातको होला मारवाडी त भन्ने मिलेन के तर विदेशी नागरिक पनि कर्मचारी जुन थियो त्यो चाहिँ त्यहाँ गएको छ भनेको छ अब त्यहाँ उनीहरुको टेलिफोन उनीहरुले प्रयोग गर्ने टेलिफोन तीन चारवटा होला त्यो सबै उनीहरुको नाममा भएको टेलिफोन नम्बरहरु लिने त्यो दिन जुन बेला त्यहाँ बसिएको भने त्यो दिन उनीहरु कति बजे सम्म त्यसको रुट कहाँ कहाँ थियो त्यो टेलिफोनको पत्ता लगाउने त्यो टेलिफोनमा दुई तीन दिन यता दुई दिन अघिपछि कल्ले कल्ले त्यहाँ टेलिफोन सेट गर फोन गरे उले कला फोन गर्यो त्यो सबै निकाल्ने बित्तिकै झ्यापै पक्राउ परिहाल्छ नि त्यो सीसीटीभी फुटेज नभेटे पनि त्यो टेलिफोन ट्रेस गरेर टेलिफोनको डाटा निकालेर सजिलै पक्राउ पर्न सक्ने सम्भावना छ त्यतातिर प्रहरी पनि जानु पर्यो है राजदरबार हत्याकाण्डको खोजाइ नगरौँ छानबिन समितिलाई भन्छन् हामीलाई त को हो भन्ने कुरा त आइडेन्टिफाई गर्न दिएकै भनेकै थिएन अनुसन्धान गर्न भनेको थिएन सबैको रिपोर्ट भनाइ लिने प्रोसिक्युसन नगरिकन गरेर सल्टाएको जस्तै अब तपाईँ त्यसै गर्नुहुन्छ भने मैले त देखेको छु यो संसदीय पाराले यसरी गरेर त्यो पत्ता लाग्न सक्दैन तर म अर्को पनि कुरा भन्छु सधैँ हामीले अर्थमन्त्रीलाई खेद्छौँ नि यो अर्थमन्त्री मात्रै होइन कतिवटाले पनि राष्ट्र ब्याङ्कका एकजना कर्मचारीलाई ल्याएर पसाएर गराएको त्योभन्दा अगाडि भरतमोहन अधिकारीले पनि एकजना त्यही राष्ट्र ब्याङ्कको कर्मचारीलाई ल्याएर गराएर गराएको त्यो त त्यसको त नामै सहित मसँग मेरो डायरीमा लेखेर आएको छु मैले हेर्नुहोस् त्यो दुईजनाले ककलाई ल्याएको थियो भनेर यसपालिको पनि थाहा भयो मैले अहिले डायरी ल्याइनँ तर मैले भन्न खोजेको के भनेदेखि कोही पनि दुधले धोका चोखा चाहिँ छैनन् है जनार्दन शर्मालाई मात्रै हामीले आरोप लगाएर धेरै कति खेद्ने भन्ने कुरा आयो क्या पहिलेको अलि राम्रो भए पो अनि यसलाई खेद्नु पहिले पनि उही ड्याङका मुला त हुन् त्यही भएर यो यस्तो चलखेल हुन्छ यिनले पचाउन सकेनन् अथवा यिनलाई मिडियाले सपोर्ट गरेन भरतमोहन अधिकारीलाई र हाम्रो कतिवटालाई मिडियालाई सपोर्ट गर्यो अथवा एमाले मिडिया प्रयोग गर्न जानेको रहेछ माओवादी मिडिया प्रयोग गर्न अलिकति कमजोर रहेछ भने देखियो यो घटनाले डाक्टर साहब यो जस प्रहरीलाई यो अनुसन्धान गर्न दिने कुराले चाहिँ सकारात्मक रिजल्ट ल्याउँछ भन्ने तपाईँको आशा हो प्रहरीले अब मैले तर एउटा के छ भन्दा त मैले अस्ति भनेको थिएँ नि अब यो एघार दिन दस दिन एघार दिनभित्र यसले छानबिन गभर्मेन्ट टाइम दिएको छ त्यस पछाडि यो अनि दस दिन पछाडि नौ दिन पछाडि पन्ध्र दिन पछाडि यही हाम्रो अर्थमन्त्री हुन्छ भनेर माओवादी बोल्दै थिएँ नि तर सडकमा अब प्रहरीलाई जिम्मा लागेपछि प्रहरीले सबै अनुसन्धान गर्नु पऱ्यो नि त डाक्टर साहब यो जस्तो अब त त्यो दुई महिना तिन महिना चार महिना पनि जान सक्छ त्यो त जस्तो अर्थ मन्त्रालयमा जडान गरिएको सिसिटिभी फुटेज यस्तो भएको हो यसरी गायब पारिएको हो भनेपछि त्यो सिसिटिभी फुटेज त्यहाँ हेर्ने यसका विज्ञहरू अरू कर्मचारी पनि होलान् आइटीका कर्मचारी होलान् यो कुरालाई हेर्ने त्यहाँका अन्य स्टाफहरू होलान् उनीहरूमाथि चाहिँ अनुसन्धान गर्नु पर्दैन यो कसरी डिलिट भयो यो हरायो भन्ने कुरामा सम्बन्धित यसका सम्बन्धित कर्मचारीहरू पनि त्यहाँ होलान् मैले पनि अघि बुझेँ यसमा के छ भने डिलिट भएको तिन महिनाभित्रमा रिकभर हुनसक्छ गर्न होइन तर त्यसमा असार महिना मात्रै छ भनेपछि अब मैले के भने नि नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत भएको कानुनअनुसार तपाईँ पल्टाएर हेर्नुभयो भने त्यो तिन महिनासम्म डिलिट गर्न पाइँदैन भनेको छ नि त त्यसो भएपछि नेपाल सरकारले किन्ने कुनै पनि सिसिटिभी फुट क्यामेरा किन्दाखेरि तिन महिनासम्म त्यो नहट्ने खालको मेसिन किन्नु पऱ्यो नि त कि कसो किन कानुनमै त्यही छ अनि तिन महिनासम्म नहट्ने खालको मेसिन किन्नुपर्नेमा कसले पन्ध्र दिन मात्रै रहने खालको मेसिन किन्यो त त्यसलाई कारवाही हुने कि नहुने अथवा पन्ध्र दिन हुने खालको मेसिन किन्यो एक वर्षमा रहने खालको पैसा तिर्यो क्वालिटी पैसा चाहिँ कमिसन खायो 50% कमिसन खान्छ भन्ने सुनिन्छ नि त त्यो कमिसन खाएर सस्तोवाला हालिदियो महँगोको बिल पेस गऱ्यो भने अब त्यो बिल हेरेर त्यो
पेश गर्ने ठेकेदारलाई पनि कारबाही हुनु पर्यो भने त यो त सीसी क्यामेरा जडान गर्ने खरीद गर्ने देखि हो ठेक्का ठेक्का प्रोसेस गर्ने बजेट चेकमा सरकार दायरा हेरफेर गर्ने सम्मलाई सबैलाई ल्याएर खटखरा गर्नु पर्यो त्यो कति कमिसन फाइल ती सबै तानिने स्थिति भयो अब यो त्यो सबै तानिने स्थिति भयो किनभने त्यो कमिसन राख्न मिल्दैन नि त 3 महिना भन्दा राष्ट्रिय सुरक्षाको विषय पनि घटना एउटा छ तर अर्को मुद्दा इफेक्ट हुने भयो के 3 महिना भन्दा कम क्षमता भएको किन किनेको भनेपछि यो लहरो तान्दा पहरो तान गर्दिने भने जस्तो स्थिति भयो जति तान्दै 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 गयो यसमा प्रहरीले कतिको भरपर्दो गरी काम गर्ला तपाईलाई के लाग्छ भन्नुस् 3 महिना भन्दा कमको सीसीटीभी फुटेज राख्ने खालको क्वालिटीलाई नेपालमै ब्यान गर्न सकिन्छ अब यो फोरेन्सिक ल्याब ब्यान भएको जस्तै डाक्टरले ब्यान गर्दिन डाक्टर साहब यो फोरेन्सिक ल्याब मा अब यो जाने भनेर प्रहरीलाई जिम्मा दिने भनिसकेपछि प्रहरीले कतिको भरपर्दो गरी काम गर्ला भन्ने तपाईलाई लाग्छ यो अनुसन्धानको विषयमा निर्मला पन्तको जुन छ नि त्यो के टेस्ट गर्ने भन्छ नि मान्छेको के रे त्यो बलात्कार गरेको बेला त्यो निकालेर के ल्याएको थियो भन्छ नि त्यसलाई के शब्द भन्छ प्राविधिक शब्द अनि त्यो कलेक्सन गरेर ल्याएको रे कसैसँग मिलेन कसैसँग मिलेन भन्छ नि त अनि त्यहाँ छ कि छैन भने मलाई शङ्का लाग्न थाल्यो क्या त्यहाँ छ कि कुनै पनि नभएपछि के मिल्छ कतिको छ मिल्दै मिल्दैन त्यत्तिकै ल्याएर के अरे एउटा तपाईँलाई मैले अस्ति भनेको थिएँ राजाले एउटा लगाएको ड्रेस हुन्छ त्यो चाहिँ के अरे जसले भ्रष्टाचारले चाहिँ ड्रेस देख्छ के देख्दैन अनि जो भ्रष्टाचारी छैन उसले देख्छ भनेपछि अनि लगाएको त छैन कसले अनि यसो लगाइदिए भन्छ उसले कसैले देख्दैन मैले देखिनँ भने फेरि म भ्रष्टाचारी ठहरछु भनेर ए राजालाई कस्तो सुहायो भन्छ अरे ऊ त नाङ्गे छ अरे क्या त्यस्तै अब त्यस्तै के यो तपाईँले हेर्नुभयो भने यो सिसिटिभी फुटेजको बारेमा मैले के देखेको छु भनेदेखि यो नियत अनुसन्धान गर्नेको नियत कस्तो हुन्छ भनेदेखि नि कारवाही गर्ने नियत हो कि यसलाई सल्ट्याउने नियत हो गिर्जा प्रसाद कोइरालालाई केही हुन्थ्यो कि आयोग गठन गरिदिन्थ्यो अरे क्या आयोग गयो डाक्टर साहब ठिकै छ यो के हो नियत भन्ने अब चाँडै आउला यसको परिणाम आउँदैन चाँडै कसरी आउँछ यसको अनुसन्धान प्रतिवेदन त दिएला संसदीय समितिले प्रक्रियामा प्रक्रियामा गयो अब संसदीय छानबिन समितिको प्रतिवेदन आउला त्यो प्रतिवेदन पनि अब कहाँ जान्छ हेरौँला त्यो पाटो एउटा रह्यो अर्को प्रसङ्ग अहिले यस्तै प्रसङ्ग अहिले चर्चाको विषय छ जस्तो नेपालमा एउटा समूहसँग 27 केजी युरेनियम छ भन्ने कुरालाई लिएर त्यसको खोजीमा भारतका सुरक्षा निकायहरू र भारतका गुप्तचर निकाय र को समेत संलग्न रहेको टोली 6 सदस्यीय टोली चाहिँ काठमाडौँमा आइपुगेको छ भन्ने खालको एउटा अहिले समाचार आइराखेको छ यो युरेनियम भन्ने चिजमाथि अन्तर्राष्ट्रिय सुरक्षा निकायले चासो राखेर सायद यो खोजबिन थालेको र युरेनियमको विषय मुद्दा बनेको यो पहिलो घटना होला सायद यस्तो किन भइराखेको छ र यो युरेनियम खोज्न भारतीय सुरक्षा निकाय नै यहाँ आउनुपर्ने स्थिति कसरी बन्यो यो घटनालाई कसरी लिनुहुन्छ 1950 सन्धि गरेछ नि के अरे अस्ति के अरे प्रचण्डजीले 1950 सन्धिमा यताउता गर्नुपर्छ 1950 सन्धिको त्यहाँनिर के देखिन्छ एउटा धारामा के छ भनेदेखि त्यो त्यही हात हतियार केस छ नि त्यहाँनिर त्यो हात हतियार केसले गर्दाखेरि उता उसलाई नसोधी किन्न पाउने भनेको छ अब युरेनियम केमा प्रयोग हुन्छ भन्ने कुरा आयो मान्छेले युरेनियम पनि राम्रो हतियार पुरा बनाउन सकिन्छ भने भन्छन् केमा प्रयोग हुन्छ त सबैभन्दा कुरा तपाईँले भन्नु नेपाल र भारतमा यताको मान्छे उता गएर खोजेर ल्याउने मैले एउटा मान्छे तपाईँलाई बताइदिन्छु एउटा कुनै मान्छे यताको क्रिमिनल टाइपको मान्छे नेपालको त यता पनि क्रिमिनल अपराध गर्ने इन्डिया पनि अपराध गर्ने इन्डियाको जेलमा परिसकेपछि त नेपालीमा बोल्छ नेपाली मान्छे थियो फेरि नेपालीमा बोल्छ अनि त्यहाँ नेपालीमा काम गर्ने मजदुरहरू कति गएको हुन्छ नि दिल्लीमा त त्यो मजदुरहरूलाई बोलाएर ल तिमीलाई यति पैसा दिन्छौँ मजदुरी बापतको पैसा तिमीलाई हामी दिन्छौँ तिमी चाहिँ तँसँग जेलमा बस तिमीलाई एउटा कुनै अपराध भनेर हालिदिन्छ जेलमा अनि त्यो तिमीलाई नेपाली एक ठाउँ बस्छ उसले जे दिनभरि भन्छ तिमीलाई पहिला यता निकाल्छौ त नेपाली तिमीले बुझेको हुन्छौ तिमीले हामीलाई सुनाउनु कोसँग कुरा गर्छ के भन्छ नेपाली मान्छे आयो नि त अब हिन्दीले बोल्छ बुझ्दै हो नेपाली बोल्छ भने एउटा मैले चिनेको मान्छेलाई त्यहाँ राखिदिएको थियो के त्यो अनि त्यसले कहानी सुनाउँथ्यो अनि उयो पनि त्यस्तै अपराध गरेको लिएर गएर राख्यो अनि उसको पनि यहाँ बिल्ला यति नम्बर छ होइन लिएर राखेको नि त अनि बिचरा उसले यति उसँग कुरो हुलमिल भयो क्या नेपाली भनेपछि उसको नयाँ जुत्ता महँगो जुत्ता पनि दियो त्यो मान्छेले हेर्नुहोस् है त्यो अपराधीले तर मेरै सुराई गर्न आएको मलाई थाहा छैन अरे क्या होइन मिठो मिठो खानेकुरा यताउता सबै दिन्छ अरे होइन तर सबै उसले गरेको कुरा सबै सुनाउनु पर्थ्यो तर तिनीहरूले भित्र पनि सिम प्रयोग गर्थ्यो अरे क्या त्यसरी भित्र प्रयोग गर्न पाइनँ भन्थ्यो नि तर तिनीहरूले कता कताबाट त्यो इलिगल तरिकाले ल्याएर प्रयोग गर्थ्यो अरे भनेपछि अनि त्यसको सबै सूचना प्राप्त गर्न मान्छे यसरी प्रयोग गरेँ नि त हेर्नुहोस् है मैले देखाएको थिएँ नेपालीलाई पनि त्यहाँ गरेर देखिन्छ नि त त्यस्तै यहाँ पनि
Surya ke gardan manchhe aairachhan pratyek 5 kilometer ma raheka manchhe chhan bhanne halla garthe pahile pahile hernus aba ali kati thapi bhanuhuncha aba hijo asti aaye bhanesi ajhe thapi 40-42,000 ta karmachari modi sunnus tapale batayechu sanga jodieka chhan bhanera bijukshele ni sarvajanik rupma bhaneko pratyek 5 kilometer ma bhanera le bhanthe maile to chai aba thakko ko bhanera thapai daina tara euta kura chha malai ke thaha chha ni nepal ko tarai bhag lai chhutyaera bharat ma gabne bhanera ranniti antargat rale san 2015 samma garchu bhaneko thiyo tara 2014 mai Modi tiang ko patan menteri bahi dia kuli, ani modi esko tun to ita uta bahu sen kile kati roko nepal ko ata pesa koro digo aja ke modi li, te dihera, china ni gorno apa sek china, kini te kharto gorni, nepal dindu dor rat di unsa, ahmi te on kai te unsa, dindu dindu ahmi ek bani hari stanli, te te ahmi ula capture gorni, ahmi roma alun pani awasa china apa sek china bani uli, pura kini patan menteri ko neti utama roan setio roko uti, ani uli pura china gorni ata pesa koro digo sen iya, josko josko posi tolong guayo. Tidak ada rusuh war ke gara-gara, nah ini korar orang, nah agar paling kayak apa? Ini tidak ada banduk soalnya mandang, nah ini korar orang, nah ini banduk soalnya. Tidak roka korar orang, dua tiang kormacari, kormacari mati orang neta itu. Jadi pilih-pilih, Bharat itu nasik neta, jadi cincin ini, pasti ugra war Bharat itu gara-gara ini sampai roka ini pasir roka mati ya. Pasir roka pasti risaya kan? Oh, pasir roka jadi kaya, risaya tidak ada gua kan? Dia berada, apa milih kiri warna hijau nih? Josari roko manseko yang ini baru, nah. To uranium khodde aunu bakos hawa nahi khodde hi parade uranium ya pokrau parade kodi liter pokrau parade uli mo barat barat lera ka barat bayan de kota potri kama aise ta rokto condon nepal mas ho india barakos jundonim matri kaya dawal pokrau kodi kodi suru kodi kodi matri kaya dawal rokto condon pokrau kodi kodi dawal isam farkar loya senen ta india laya nu barat dawal akhdi rasa lilami kodi mito india ko ho barat ra India leko emel equal news pada sih, India lalu logi atau target agar rasa logi jauh mana, logi itu soalnya mana sih harus emel news pada itu, mana sih rokta condan lana dini ya, ini tuh pukul pada itu, jadi new year nih soal, kayak kami di Barat pada tuh orang lihat mana sih tidak bayang dewasa, teh lina agak lama, isu isu niem kanun minar lani wala, tisu mana mati dalam kiri wala, nih 10 kilo, 30 kilo sunjun sani. Nepal kanan, 30 kilo sunjun arah mana itu, antu India kok pun thamat 30 kilo sun pukul pada itu news agak itu. Nepal go wanera bantia bantia indian patrika nepal go sun iya era pokora go pore go wanera bantia kato tete silo sun bani boka ire iar nepal iar lain sma alera pora hedinu pora nepal la pora hedinu pora iya go sun honda ayan tu pora hedinu pora ani iya go iure bantia lina auni teo tete silo sun nepal go tean beta bani kura timani kino tete na mira teo leo teo sun tete silo sun wanera kwa mota mati tese mo kwa timani se more kwa tigo aile se muda to lasa bala bala pora ire sa lahi pa ire asan beta ya ka india beta patrika bani ya go eres Isa pa rike tila tik sa timiaru dokto tondan lana wa loi jau kina nepal sarakali ma li kora mata dale bane sune news ma iro ni mpani barbar tsuri gara lia kau tsuri gara tsuri gara kule loi jau texas kodi lin saafan leu otoba nepal kuti kiti silo sun junu apa kora pore sito pani pita deu aku jai gua gua wani kola ka pani gara boga jau wai dokin tri gua wai sito wansa to sama na to isun taun sam sun dalar pani pa leon sode ni plen malar boga yau pani kamar leon ni wani kura Tor, to sun tal leon ini por, sauna tula apot di jaki wani, tini or lain nepal sarkar le to yuri wuro kuzina auna dina adikar kosa ni di wani kura to tsumas. Iwan to agar dial takfor skip for swan te, tanki pono na agwan te to mana kere naran man bidu chile wani ko sun nuwa sabali. Esari American sen ar te, dora takan na boli por bawa te gi abo di nor sabi kota gar kwe gar tapai na bok tuburi ki swan ni wan sabali. Mani chumali ki dek swan कुनै विदेशी शक्तिको सैनिक सहित आयो भने अथवा त्यस्तो टोली आयो भने कुनै अर्को बहानाले आयो भने त्यसको अर्को काम पनि हुन सक्छ सबभन्दा पहिले त म प्रचण्डजीलाई अलि सचेत भएर सुरक्षित भएर बस्न अनुरोध गर्छु किन अब देवन नेपालको नेता न हुन् त्यत्रो अपमान गरिदिनु जस्तो भारतमा प्रचण्डजीलाई मोदीले भेट्छु भेट्छु भेट्न दिनु पर्थ्यो नि त नेपालमा प्रचण्डजी हाम्रो झगडा होला माओवादी पार्टी मलाई मन नपर्ला तर विदेशमा गएर हाम्रो नेतालाई उले बदनाम गर्दिने हो दिएको टाइम नदिने हो म त के भन्छु मोदीले प्रचण्डसँग माफी माग्नु पर्छ यो कारणले मैले तपाईलाई भेट्न सक्दिन दिनु पर्छ जानकारी केही छैन बा नोकर चाकरलाई व्यवहार गरे जस्तो गर्छ तुम भेट्दिने भनेको छ उजा भनेको छ म चिया खाने बेला भयो त्यही भएर तँलाई भेट्दिने भनेको होला ठ्याक्क चिया खाने बेला हाम्रो 1:30 बजे चिया खाने बेला थियो नि त टाइम त राखेको भनेपछि म चिया खाने बेला भयो त्यही भएर तँसँग डाक्टर साहब एउटा गम्भीर कुरा नि जस्तो त्यो सुरक्षा निकाय र गुप्तचर निकाय जसरी भारतीय गुप्तचर निकाय रका प्रतिनिधिहरू सहितको सुरक्षा निकायको एउटा टोली काठमाडौँमा छ भन्ने खालको समाचार सार्वजनिक भएको छ यसलाई लिएर तपाईँले युरेनियम भन्दा पनि यसको पछाडि अरू नै कुरा हुनसक्छ भन्नेतिर बढी आशंकालाई जोड दिनुभएको हो किन नगर्नु त युरेनियम त फेला परिसक्यो पुलिससँगै छ नि के खोजिदिनुपर्छ यहाँ सट्ट फोन गर्ने उहाँबाट
सिटी लिएर आउने फलनाको युरिनमा हामीले यसरी चोरी भएको यदि भनेको पुलिस रेकर्ड होला नि त चोरी भयो भने त उसले चोरी भएको दर्ज गरेको होला यहाँ चोरी भयो भने पत्रिकामा न्युज आएको होला इन्डियामा त्यतिखेर उसले त मैले इन्डियाबाट ल्याएको छु भनेको छ चोरले पक्रिसकेपछि अब उहाँ पनि चोरी भएको मुसुकलाई हुनुपऱ्यो नि त त्यहाँ चो त्यो जसको चोरी हो त्यसले गोप्य राख्नु त मिलेन त्यसले त्यहाँको विङ्सलाई भनेको हुनु पऱ्यो कसरी गयो भने अनि त्यो त्यहाँ त्यहाँको रेकर्डमा त्यो पहिले नै प्रमाणहरू छ भने दर्ता सर्ता भएको छ नि प्रहरी रेकर्डमा त्यसअनुसार दाबी गर्नु पऱ्यो नि म तपाईँले एउटा घटना भने चोरी भएकै कुरा त भन्छु नेपालको यो पुरातत्व विभागबाट पाँचवटा हस्तलिखित पुस्तकको माथिको कभरहरू मात्रै मोटो कभर थियो नि कभर मात्रै चोरी भयो पाँचवटा नेपालीलाई थाहा छ नि यहाँनिर कहिले हेर्ने भएको हो थाहा हुन्छ तलब कमायो दसदेखि चार बज्यो मतलब छैन जब बेलायतको एउटा संस्थाले त्यो पाँचवटालाई लिलामी गर्छु भनेर विज्ञापन निकाल्यो एउटाको $50,000 किताबको गाथा है फेरि माथि कभर मात्रै एउटाको $50,000 भनेर त्यसको जब हाल्यो बिक्रीको के अरे लिलामीको लागि भनेर त्यो अनि यहाँलाई यहाँ पनि त म्यास मेल त आयो ला यो त हाम्रो पो हो त अब उसले लिलामी गर्ने भनेर यहाँ कुदेर हेर्न भए किताबमा त छैन चोरी भएछ अनि यो हाम्रो हो भनेर यहाँबाट भने तिमीले बेच्न पाउँदैन भनेर प्रमाण ल्यायो भन नि त उसले प्रमाण ल्यायो भने अब प्रमाण कहाँबाट दिने धन्न एकजना महिलालाई धन्यवाद दिनुहोस् उसले के त्यो विषयमा थेसिस लेखेर हस्तलिखित ग्रन्थहरूमा थेसिस लेखेको थियो र त्यो किताबहरूको फोटो खिचेर माथिबाट लान त दिँदैन त्यहाँबाट हेर्नु घर उसले फोटो खिचेर त्यो थेसिसको पछाडि फोटोहरूमा हालेको रहेछ अनि त्यो चोरी हुनुभन्दा अगाडि बेलामा थियो नि त हालेको त अनि त्यो थेसिस लगेर हेर्नुहोस् यी हाम्रो हालेको यो हाम्रो भनेपछि त्यो थेसिस हेरेर एमएको थेसिस हेरेर अनि त्यो फिर्ता गरिदियो नेपाललाई पाँचवटा कभर फिर्ता भयो $50,000 एउटाको बिक्री गर्नु पर्दै थियो भने हामीले त प्रमाण दियो नि अब त्यसले पनि त्यही दिनु पऱ्यो हाम्रो पनि यहाँ छ 33 किलो सुन चोरी भएको त घटना छ नि त यहाँ हराएको भनेर त त्यसको आधारमा त्यो 33 किलो सुन त्यो क्लेम गरेर माग्नु पऱ्यो अनि त्यो त्यो एउटा पार्टी तपाईँले यसलाई चाहिँ अन्य सुरक्षासँग संवेदनशीलतासँग हेर्नु हो अनि त्यो त त्यो माग्ने कुरा चिठी पत्र पठाएरै हुने कुरामा अनि टोली नै यहाँ आउनुपर्ने मतलब के त कि त हाम्रो हुन्छ नि एउटा यसो काजमा गइहालौँ भन्ने हुन्छ सरकारी कर्मचारीहरूको एक ठाउँमा गयो काजमा घुमफिर गरेर आयो मन्दिर सन्दिर घुमेर आयो दर्शन गर्न आयो अनि अब चिठी पठाएर पनि आउने कुरामा काजमा गयो भने भत्ता सत्ता आउँछ पैसा सघाउने मेलो भनेर आएका हुनु भन्ने भिन्दै कुरा हो पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने स्टाइलले आएका हुन् तिनीहरू त्यो बुझ्नु पऱ्यो हामी त्यो खतरा त्यही भएर मैले अरू रातमा त्यति खतरा देखेको छैन प्रचण्डज्यूलाई अहिले भर्खर भर्खर उनले जुन गएर त्यहाँनिर प्रधानमन्त्रीले भेट दिएनन् कि रको प्रमुखता उस नेतृत्व उसै नेतृत्व हुन्छ रको कुरा त्यो अध्यक्षलाई थाहा हुँदैन नि पार्टीको अध्यक्षलाई त रको के मिसन होला भनेपछि प्रचण्डजीलाई हामीले सुरक्षित राख्नुपर्छ बडा संवेदनशील कुरा तपाईँले उठाउनु भयो डाक्टर साहब ठिकै छ उहाँलाई पनि यो सन्देश उहाँका चम्चाहरू वरिपरि थुप्रै हुन्छन् पार्टी कार्यालयमा घेर्ने जमलात गर्ने वरिपरि घुम्ने थुप्रै संयन्त्र उहाँले पनि बोकेर बस्नु भएको छ प्रचण्डजीले उहाँहरूले कहाँ कानमा पऱ्यो भने सायद पुग्लाइ हो त्यो आफ्नो ठाउँमा छँदैछ तपाईँले एउटा संवेदनशील विषयलाई उद्घाटित गरिदिनु भएको छ अब प्रचण्डजी त्यत्रो सम्मान पाएर आउनुभयो अब यो कसले पाए सम्मान भनेको उहाँ आफै भन्दै हुनुहुन्छ सम्मान पाएँ यत्रो बोल्दाखेरि कसरी अनुहार हेर्नु कस्तो हुन्छ उहाँको त्यस्तो थियो हाउभाउ भावभङ्गी एकदम सम्मानित भयो फोटो पनि मोदीजी र मेरो सँगै थियो होटलसम्म जाँदा पनि ठुलो सम्मान भयो भन्नुभयो उहाँले दिएको प्रतिक्रिया हो अब त्यस्तो सम्मानित नेता उहाँले पनि धेरै कुरा बुझ्नुभएको होला हिजो अब उतै बसेर यत्रो तहल्का गर्नुभएको नेपालमा यी संयन्त्रहरूबारे उहाँ राम्रै जानकारी पनि राख्नुहुन्छ होला उहाँलाई तपाईँले पनि राम्रो सुझाव दिनुभयो यो उहाँसम्म पुग्ला या नपुग्ला त्यो अर्कै विषय भयो तर यो भ्रमणको विषयलाई अलिकति जोडौँ यो भेट नपाउनुको कारण मोदीजीले प्रचण्डलाई भेट नदिनुको कारण के हो भन्ने कुरामा यहाँ दुविधा भयो प्रचण्डजीले जुन खालको यहाँ नेपाल आएर प्रतिक्रिया दिनुभयो र भारतमा उहाँले जसरी मोदीजीलाई भेट्न पाउनु भएन यी दुईवटा कुरालाई हेर्दा नेपाली जनता अन्यलमा परे प्रचण्डले भारतको बेइज्जत गरेको हो कि भारतले प्रचण्डको बेइज्जत गरेको हो यो कुरा कन्फ्युज भयो बताइदिनुहोस् त डाक्टर साहब के भएको यो होइन प्रचण्ड भारतको हली हुन् भनेर हामी भन्थ्यौँ त्यो कुरा प्रमाणित भएको त हो नि अनि त्यस्ता हलीलाई कहाँबाट यस्तो खतरा हुन्छ त अहिले तर हलीलाई युज गर्ने त हुन्छ नि मान्छेले धेरै दिन भएपछि के हुन्छ हलीलाई अरायो काम गर्न छोड्यो भने के गर्छन् मान्छेहरूले दरबारको पहिले कान सुन्नुभएको छैन जसले अरायो काम गर्ने त्यसलाई के हुन्छ तसा लाग्नु सुरु हुन्छ नि त भनेपछि हाम्रो प्रचण्डजीको जुन किसिमले हौसिएर जानुभयो जुन हौस मैले तिनवटा कुरा भनेको थिएँ कि उहाँ किन उहाँलाई भने फर्स्ट त जुन पार्टीकोले त्यो पार्टीको अध्यक्षलाई भेटिसकेपछि अब तपाईँको के सेड्युल छ अब क्लाइमेट बाँकी छ भन्नुभयो अनि त्यो अध्यक्षलाई अपमान भएको जस्तो पो तिनीहरूले तुरुन्तै क्यान्सल गर्न लगाइदिए दोस्रो
प्रायकी हुन्छ नि सबैभन्दा भीआईपी जो छ विश्वमा जहाँ जानुस् तपाई है सबैभन्दा भीआईपी सँग भेट्ने अन्तिममा कहिले पनि हुँदैन लगन कति हुन्छ लगन भनेको त बीचमा हुन्छ हैन बिहाको लगन पनि विदाई गर्नु भन्दा बीचमा हुन्छ लगन विश्वमा कुनै पनि मान्छे गएको हेर्नुस् तपाई है विश्वको कुनै पनि मान्छे सबैभन्दा ठूलो भीआईपी लाई बीचमा भेटिन्छ लगभग लगभग बीचमा भेटिन्छ शेड्युल मध्येमा तर उनलाई अन्तिममा भेट्ने किन राखेको थियो नि यिनलाई भेट्छु भनेर बेग बनाएर पठाइदिने भनेर भन्नु म त्यो किन त्यो अन्तिममा राख्नु नै त्यो गलत थियो त्यसलाई बीचमा राख्नु पर्थ्यो सो अन्तिममा राखेर किन उनको नारी छामे क्या सीसीटीभी क्यामेराबाट हामी हेर्छौँ नि गेटबाट को छिर्दैछ के गर्दैछ हतियार निकाल्यो कि झोलामा के छ कि कता कता हेर्दैछ सबै हेरेर बल्ल हामी नै छिर्दिन्छ नि भारतले पनि त सिसिटिभी क्यामेरा राखे यस्तै स्टाइलले अहिले तपाईँलाई जुन मैले नक्सा क्रिएट गरेँ त्यस्तै स्टाइलले जब एयरपोर्ट नेपालमा छिर्यो के भन्नु त्यसले सिसिटिभी क्यामेरा हेरौँ भन्ने भने चाहिँ म मिडियाबाट हेरौँ नि त म तुरुन्तै उताबाट आउने बित्तिकै चाइना जाँदैछु भनेर पख जान्छ त्यो तलमा भेट्नु भने ए ठुलो कुरा गरेँ कम्तीमा यहाँ तैँले के भनेपछि हामी त के हो नि त्यही गएर म यता गइहाल्छु भन्ने खोज्यो नि त तेरो रेस उतै त्यो रहेछ जा त्यसो त भनेर त्यहीँबाट रिसायो मोदी होइन त्यो सुन्ने बित्तिकै फर्स्टमै पहिलो गेटबाट छिर्ने बित्तिकै सिसिटिभी क्यामेराले के भन्नु त्यहाँ म चाइना पनि जान्छु भन्ने शब्द गयो नि पहिलो गेट भनेको मात्र एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल यहाँ गयो अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै बिग्रिँदै गयो बिग्रिँदै कुरो त्यस पछाडि उता गइसक्यो के भने भोलिपल्ट एउटा त्यहाँनिर कार्यक्रम राखे हेर्नुहोस् सार्वजनिक कार्यक्रम त्यहाँ आन्द्रा भुँडी सब निकालेर बोकाल्न थाल्यो ए के बोल्न पायो भने हाम्रो नेताले धेरै बोल्न पायो ठुलो हुन्छ नि त अनि त्यहाँनिर 1950 सन्धि पनि कुरा गर्यो अर्को के खतरा खतरो कुरा गरेपछि जे कुरा बुझ्नु थियो उसँग उसले त सिसी क्यामेरा हेरेर बुझिसक्यो त हो कि अनि त्यहाँ किन भेट्नु पर्यो त्यसो भए फोटो खिच मात्र भेट्नु उसले त भनेपछि त्यो कुरा उसले नगरिदिएको भए भेट हुन्थ्यो फ्याल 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 गरेर जुन सार्वजनिक मञ्चमा कुरा गर्यो मोदीसँग भेटिसकेपछि त्यो कार्यक्रम राख्नुपर्थ्यो अनि मोदीसँग भेट्ने चान्स बढी हुन्थ्यो त्यो कार्यक्रम सबैभन्दा त्यो कार्यक्रमको पुरा विश्लेषण गर्यो त्यहाँ परराष्ट्र उसले यी सबै बोलीहरू हेर्दा यसको अर्थ लगाउँदाखेरि योसँग भेटेर कुनै औचित्य छैन यसलाई अब के काट्ने हो अब यसको इरा समाप्त गर्ने हो भनेर त्यहाँ डिसिजन भयो त्यही उसलाई पनि नभेट्ने भने एउटा लास्टको तपाईँलाई भनिहालेँ तेस्रो फेरि सिसी क्यामेरा त्यहाँ अध्यक्षले भन्छ म मेरो क्लाइमेक्स बाँकी छ भन्छ भए क्लाइमेक्सलाई डिसनरी पल्टाएर हेऱ्यो त्यसको अर्थहरू के हुन्छ बडी ल्याङ्ग्वेज उसले के हुन्छ नि उसको उद्देश्य सबै त्यहाँ के कुरा गर उसलाई मतलब छैन मतलब छैन मोदी भेट्नु मात्रै पहिलो लक्ष्य हो भन्ने लक्ष्य भन्ने उसले आशय दियो जसले गर्दा सिङ्गो जसले पाउन बोला उसलाई उसले अपमान गर्यो जसको थालीमा खायो उसलाई छेद गर्यो भन्छौँ त्यसलाई है अनि त्यसो उसलाई अपमान भएपछि उसलाई पनि ठिक लगाइदिइहाल्यो ठिक समयमा ठिक घना नै जसले गर्दा भेट दिएन नि एउटा कुरा त्यो भयो हेर्नुहोस् तर एउटा कुरा के गर्यो भने यिनीहरूले भाजपा पार्टीले अरबौँ रुपियाँको व्यापार हुन्छ नि प्रचार प्रचण्ड मार्फत गर्न पायो क्या सबै खर्च असुल गरे कुन होटलमा लगाएको थिएँ महँगो सबै खर्च तिर्यो होला नि ती सबै खर्च प्रचण्डलाई विज्ञापन गर्न लगाएर त्यसको असुल गरे भाजपाले किनभनेदेखि उनी यहाँ नेपाली एयरपोर्ट उत्रिने बित्तिकै के भने म त भारतको कम्युनिस्ट पार्टी सबभन्दा ठुलो विश्वको भनेको कहाँ ठुलो रहेछ भाजपा पार्टी त त्यसको 9 करोड सदस्य रहेछन् चाइना कम्युनिस्ट पार्टीको त 2 करोड मात्रै सदस्य छन् यत्रो ठुलो पार्टी रहेछ मैले त त्यहाँ गएर थाहा पाएँ भने विश्वलाई खबर दियो नि त विश्वको सबभन्दा शक्तिशाली पार्टी 9 करोड सदस्य भएको भाजपा 1 नम्बरमा गयो भन्ने प्रचार गर्न उसको मुखबाट भने प्रचण्डको काँधमा बन्दुक राखेर विश्वलाई पड्कायो भाजपाले यसपालि विश्वलाई पड्कायो नि त भारतलाई अनि भने 9 करोड भने कसले मैले तपाईँले कसरी थाहा पाउनु भन्नु त पहिलोपटक त्यही प्रचण्डले भने थाहा पाएको मैले पनि नत्र के थाहा पाउने प्रचण्डले भन्नुभयो मिडियामा आयो मैले भने ल सित्तैमा विज्ञापन गर्न लगायो है प्रचण्डलाई जति खुवाएको होटलमा चार्जहरू सब ब्याजसहित असुल गरेछ भाजपा पार्टीले भन्ने लाग्यो किन भन्नु परेको 9,000 छ भनेदेखि प्रचार गर्न पठाएको 9 करोड त्यो रवि लामिछानेले कहिलेकाहीँ त्यो के अरे कार्यक्रम चलाउँदाखेरि त्यो ल्यापटप पछाडि राखेको यो सिमेन्टको केको छडको राखेको थियो नि विज्ञापन गरे जस्तो अनि त्यो विज्ञापन पैसा दिन्छन् होला भने यिनले पनि त्यो विज्ञापन पैसा चुनाव खर्च लियो कि किन विज्ञापन गरेर गएको बिना स्थितिमा विश्वको नम्बर एक पार्टी भनेर विज्ञापन गर्न उसलाई विज्ञापन गर्न माओवादी पार्टी खोलेको उसले भाजपाको भन्नुहोस् त विज्ञापन गरेको भने तिनले भन्नु त भाजपाको विज्ञापन गर्ने त्यो नेपालमा आएर हेर्नुहोस् त आफ्नो पार्टी कहाँ पुग्छ थाहा छ अर्का पार्टी गर्न थाल्यो भने के पनि भन्छन् भनेदेखि नि जसरी कम्युनिस्ट पार्टीसँग चाइना कम्युनिस्ट पार्टीसँग भारतीयसँग जस्तो व्यवहार गरेर छलफल गरे त्यसै गरी त्यो पनि उता पनि गरे हामी त्यो पनि गर भनेर ल्याएर बोलाएर गरिदियो हेर्नुहोस् यसले गर्दा के भनेदेखि उनले आफ्नो पार्टीको कुरा गरे त्यहाँको पार्टीको अध्यक्षले भारतकोले अनि सबै उसलाई सुनाएर उसको दिमाग के गर्छ ओहो रातभर निन्द्रा पनि होइन सबभन्दा ठुलो पार्टीहरू सपना पनि देख्ने भाजपा भाजपा भनेर साइकोलोजी रूपमा ट्रिट गरिदियो उसलाई
सबै नेपालको बच्चाबच्चाले उनी इन्टरभ्यु हेर्छन् नि त थाहा पाउँछन् नि त प्रचण्डको विश्वको सबैभन्दा ठुलो पार्टी कुन भन्दाखेरि त प्रचण्डको भनाइ अनुसार भाजपा भन्ने भन्नु पर्यो मैले त विश्वको सबभन्दा ठुलो सदस्य जनसङ्ख्या भएको ठुलो सदस्य भएको पार्टी भाजपा भन्ने खालको प्रचण्डजीले मेसेज छोडे मेसेज दिनुभयो त्यो मेसेजलाई विश्वमा सोचे चीन भन्दा पनि शक्तिशाली पार्टी हो चिनिया कम्युनिस्ट पार्टी भन्दा पनि शक्तिशाली पार्टी त बीजेपी पो रहेछ भनेर उहाँ आउनु त्यही विज्ञापन गर्न लगायो तर त्यो विज्ञापन बापत उनले अब केही पाउँदैनन् प्रधानमन्त्री पद पनि नपाउने भयो किनभने मोदीले भेट दिएन यसो भएपछि के देख्यो भने जुन ग्रान्ड डिजाइन टू बनिरहेको छ त्यसभित्र तपाईँले के हुन्छ भने पहिले ग्रान्ड डिजाइन वानमा तपाईँले पनि कुनै रोल खेल्नुभएको थियो सहयोग गर्नुभएको थियो त्यसलाई धन्यवाद अब ग्रान्ड डिजाइन टू मञ्चन हुँदैछ यसमा तपाईँहरूको तपाईँलाई कुन रोलमा राखौँ भनेर बोलाएको थियो उसले त्यो सिसिटिभी क्यामेरा देखिसकेपछि यसलाई कुनै रोलमा राख्नु आवश्यक छैन यसलाई भिलेनमा लगेर राख्नुपर्छ भनेर हिरो हिरोको रोलमा राखेन क्या अब भिलेनको रोलमा राख्यो भिलेनहरू फिल्ममा अन्तिममा के हुन्छ कि ताप पुग्छन् कि स्वर्ग पुग्छन् दुईटा मात्र एउटा हुन्छ नि भिलेनहरूको फिल्ममा भने ग्रान्ड डिजाइन टू रुपिस फिल्मभित्र अब प्रचण्डको रोल के हुने भने भिलेनको रोल हुने भयो डाक्टर साहब यो ग्रान्ड डिजाइन टू भनेको चाहिँ के हो यो कस्तो ग्रान्ड डिजाइन हो अब तपाईँले ग्रान्ड डिजाइन भन्ने सुरुमा ग्रान्ड डिजाइन भनेर गिर्जाबाबुले निकालेको शब्द हो खुब भन्नुहुन्थ्यो गिर्जाबाबु त्यही त गिर्जाबाबुले दुईवटा कुरा भन्नुभयो बेबी किङ र ग्रान्ड डिजाइन भन्ने शब्द दुइटा अङ्ग्रेज शब्द हो क्या गिर्जाबाबुले अङ्ग्रेज राम्रो बोल्न आउँदैन थियो तर ग्रान्ड डिजाइन र बेबी किङ भने किन दुइटा शब्द चाहिँ अङ्ग्रेजी कण्ठ भयो उहाँलाई भन्दाखेरि उहाँलाई कसैले फोनबाट भनेको थियो क्या त्यो शब्द बेबी किङ राख्नु है भनेपछि उसले बेबी किङ चाहिँ याद भएर गरेको बेबी किङ भन्यो अर्कोले ग्रान्ड डिजाइन आयो ग्रान्ड डिजाइन भनेपछि उसले त्यो ग्रान्ड डिजाइन याद गरेको अर्कोले फोनमा भनेको आधार भएन है अथवा गिर्जाबाबुले के भने ग्रान्ड डिजाइन राजदरबार हत्याकाण्ड ग्रान्ड डिजाइन हो भन्नुभएको थियो नि त अनि यो कसले गरेर ग्रान्ड डिजाइन भन्दाखेरि सोद्धाखेरि उहाँले अब अनन्त नेपाली भन्ने पत्रकार हुन्छ वरिष्ठ पत्रकार विराटनगर उहाँलाई भनेको जसले अहिलेसम्म हामीलाई यहाँसम्म ल्याइदियो त्यसैले गरेको डिजाइन भनेर उहाँले भन्नुहुन्थ्यो अथवा काङ्ग्रेसलाई कम्युनिस्टलाई देशमा जसरी सत्ता परिवर्तन गर्दै अहिलेसम्म जसले यहाँ ल्याइदियो यहाँसम्म हामीलाई यो अवस्थासम्म पुर्याइदिएको छ त्यसैको डिजाइन हो भनेपछि के हो त त्यसलाई पहिलो डिजाइन हो ग्रान्ड डिजाइन वान हो ग्रान्ड डिजाइन के अरे त्यो के थियो नि राजदरबार हत्याकाण्ड गराउनु राजालाई देशबाट हटाउनु ग्रान्ड डिजाइन वान थियो भनेदेखि अब ग्रान्ड डिजाइन टू फेरि राजालाई कुनै न कुनै रूपमा राखेर स्थापित गर्नु डिजाइनलाई ग्रान्ड डिजाइन टू भनेको तपाईँलाई ग्रान्ड डिजाइन वान भनेको मञ्चन कसले गर्यो भारतले अमेरिकाले गर्यो भन्छौँ होइन अनि त्यसमा रोल दिएका थिए हिरोको रोलहरू पाएका थिए प्रचण्डले गिर्जाप्रसाद कोइरालाले अर्को त्यो आर्मीको सेनापतिको झन् के थियो नि पहिले प्रज्वल चमचरेले यिनीहरू रोल पाएका थिए भनेदेखि अब ग्रान्ड डिजाइन टूमा कसले आयोजना गरिदिने भन्दाखेरि रुसले चाइनाले गरिदिने अलिअलि भारतले पनि त्यसमा आंशिक सेयर हालिदिने होइन आंशिक रूपमा सेयर हालिदिएर त्यो मञ्चन गर्ने हिरोहरूको खोजी हुँदैछ अब त्यहाँ हिरो भनेको कसलाई पता भने सत्तामा पुऱ्याउने भन्ने कुरा तपाईँले हेरिहाल्नु मैले के भने अब प्रचण्डलाई त माइनस गर्ने भइहाल्यो अब भिलेनको रोलमा राखिदिएला भनेपछि भारतले भिलेनमा भिलेनको रोल दिएको कुरा पत्तो पाएरै प्रचण्डले फर्किने बित्तिकै यो सत्यनिर्भर तथा मेलमिलापमा रहेका मुद्दाहरू द्वन्द्वकालीन मुद्दाहरूलाई सल्टाउन खोजेको हो तिन वर्ष तिन महिना म्याद बढायो कहाँ सल्टिन्छ यो प्रचण्डले गरेर प्रचण्ड आउने बित्तिकै त्यसमा लागे यसको रहस्य के हो बताउनुहोस् त होइन उसले उसले थाहा पाए भेउ पाए तिमीलाई यसो गरेर फसाउ किन अब यो अमेरिका जान सजिलो बाटो बनाउन खोजेको हो कि होइन तिमी तपाईँलाई यसरी यसरी फसाइँदैछ त्यो त्यो नसल्ट्यो तपाईँ कुनै पनि बेला फस अब प्रचण्डलाई मैले नि ग्रान्ड डिजाइन टूमा के छ भनेदेखि नि ग्रान्ड डिजाइन टूमा माओवादी पार्टीलाई ब्यान गर्नु पनि पर्नेछ मैले अस्ति तपाईँले बिचाइपल्ट भनेको थिएँ माओवादी पार्टी ब्यान हुँदैछ भनेर हुन्छ सत्यनिर्भर आयोगको छानबिन गर्ने क्रममा टप टप नेताहरूलाई पक्रिने इन्टरनेसनल पक्रेर अन्तर्राष्ट्रिय उसमा कारवाही हुन थाल्यो भने त पार्टीले त पार्टीको विधान तपाईँले हेर्नु मैले त के भनेको छु पार्टीले महाधिवेशन गर्छ निर्वाचन समिति बनाएको छ कुनै पनि महाधिवेशनमा निर्वाचन समिति बनाएर जानुपर्छ भने त विधान हुन्छ नि सर्वोच्च निर्वाचन आयोगको त निर्वाचन समिति नै छैन अनि उसले आफ्नै मनले घरि यसलाई राख्छ घरि उसलाई राख्छ यो त के कम्युनिस्ट सिद्धान्त थियो प्रचण्ड होइन प्रचण्डले बिजेपी पनि आफ्नै माओवादी जस्तो ठानेर अभिव्यक्ति दिए हो किनभने पार्टी भन्ने कुरा आफ्नो ठाउँमा छ नेता मुख्य हो भन्ने हुँदा चिप्लियो उनको अब क्लाइमेक्स भनिदिनाले गर्दा मोदी त पार्टीको संयन्त्रले चलेका मान्छे हुन् भन्ने कुरा प्रचण्डले बिर्से यी सबै मैले भन्नु खोजेको के भनेदेखि नेपाल कम्युनिस्ट अहिले नेकपा अथवा के नेकपा माओवादी के अरे केन्द्र भन्छ माओवादी केन्द्र भन्छ नेकपा माओवादी केन्द्र भनेर यो पार्टीको महाधिवेशनै इलिगल छ महाधिवेशन गर्नु भनेको एउटा निर्वाचन समिति गठन गरेर हुन्छ है मैले त्यो देखेको छैन एउटा कुरा अर्को कुरा अब त्यो महापदाधिकारीको चुनावै भएको छैन
Aina, tiap bidang unu berenta. Anu mulai mokingli mana karena pahit cuman ke seluruh samiti mana itu. Tuh tuh nirwacan samiti lain aplikasi analisa kuasa iya orang itu perlu seluruh samiti boleh bosan karena unta. Aina, tiket pertama mau aja kita sebagai. Tuh tuh Nepal ko Nepal ko parti ko mahadivision karena prakriya jun chatto ke ko nirwacan aile. Tuh tuh milen unta. Aina, tiket sih. Yo tuh milen iya udah patah. Abah tuh sunu. Tapi perti bandai lagne kurang orang ko danger kurang karena unta tapi. Yo parti perti bandai lagne sukses. Yo parti lah perti bandai lagau nih. Parti ka muda lah ini sak sakri karena nih. Rau unta lah kamzur banara jail mat thunni. प्रचण्डलाई त्यसपछि सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने रणनीतिमा तपाई के हेर्नुस् भने नि अमेरिकाले 1947 मा जापानको संविधान बनाइदिएको अमेरिकाले अमेरिकन सेना बसेर गरेर बनाइदिएको तर त्यहाँको मान्छेलाई प्रजातन्त्र दिन खोजेछ मानव अधिकार दिन खोजेछ हत्या हिंसा गर्नु हुँदैन भन्ने कुरा चाहिँ यस्तो मजाले 1947 संविधानमा लेखेको छ नि संविधान उले बनाए त्यही पनि अहिले पनि अमेरिकन सेनाको वर्चस्व त्यहाँ छ अहिले पनि हेर्नुस् है त्यही भएर त्यो संविधान चेन्ज गर्न खोजेको थियो अस्ति मर्ने प्रधानमन्त्री के रे पूर्व प्रधानमन्त्रीले त्यही सुइकिनु पर्यो बिचरा हेर्नुस् हैन सुइकिनु पर्यो नि त बिचरा अब सबै कुरा हेर्दा के देखिन्छ भने नेपालमा पनि अब के छ भनेदेखि अमेरिका हत्या हिंसा नगरौँ तर कानुन अनुसार मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा अमेरिका जहिले पनि छ किन प्रजातन्त्रको मेरुदण्ड हो अमेरिका भन्छ हामी त्यसैले अमेरिका युरोपियन युनियन यिनीहरू सबैले अहिले के गर्दैछन् भनेदेखि यो जसले जसले गलत गरेका छन् माओवादीभित्रका नियत मान्छेहरूलाई मारेका छन् तिनीहरूलाई चाहिँ काट कट गरेर ल्याउनै पर्छ तिनीहरूलाई कारवाही गरेर जेलमा कोच्नै पर्छ भन्ने सिद्धान्त अगाडि बढाइरहेकोले त्यो कुरा सक्रिय भइरहेको कतै कतै गुइँ गाई गुइँ पाए अनि हतपत उनी डराएको हो तर मैले भनिसकेको छु अब जति मोजर जति सम्मान अरूले गर्थे अब त गर्न छोडे भारतले त गरेर गरेन चिनले पनि गर्दैन गरे हेर्नु म भन्दिन्छु चिन जाँदैछन् अब प्रचण्ड तुरुन्तै भन्ने कुरा पनि आइरहेको छ आउनुहोस् भने बोलाएर त दियो तर चिनले पनि उहाँलाई त्यस्तो सम्मान गर्दैन किनभनेदेखि चिनले प्रचण्डभन्दा 200 गुणा बढी राजा ज्ञानेन्द्रलाई मान्दछ 200 गुणा बढी एक दुईजना भन्नु मैले त्यसो भनेपछि त्यतिखेर त्यो स्वाभाविक पनि छ त्यो स्वाभाविक पनि छ अनि त्यसो भइसकेपछि के देखिन्छ भने अब प्रचण्डले त त्यही भएर आश्रम खोलेर यसो सायद सैद्धान्तिक बहसहरू गर्न लगाएर यसो पुस्तकहरू लेख्यो भने बरु आश्रममा हामी नि कहिले काहीँ भेट गर्न जान्थ्यौँ कोसिल सोसिल बोकेर होइन जान्थ्यौँ त्यो त्यो सजिलो हुन्थ्यो अब त्यही पनि अन्तिमसम्म मलाई एकपटक प्रधानमन्त्री हुने रहर छ अरे एकपटक मलाई प्रधानमन्त्री हुनु छ रहर छ किन भन्नु प्रधानमन्त्री मलाई एकपल्ट राष्ट्रपति हुने रहर छ भन्नुपर्ने व्यक्ति हो क्या उ चाहिँ प्रचण्ड कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ म त्यो गरेर छु मलाई एकपल्ट अब देशको राष्ट्रपति हुने रहर छ भने हिँड्नु नि मलाई प्रधान संसद व्यवस्था जानु पर्दैन क्या मलाई एकपल्ट प्रधानमन्त्री रहनु पर्छ नौलो समाजवाद वैज्ञानिक समाजवाद भन्छन् अनि आउने भने के हुन्छ फेरि त्यही प्रधानमन्त्री संसद व्यवस्था प्रधानमन्त्री खोज्छन् अनि के हो जनतालाई बेकु बनाएको तपाईँको दुइटै कुरा तुलना गर्नुहोस् त जसले वैज्ञानिक समाजवादतर्फ हामी उन्मुख हुन चाहन्छौँ भन्छ त्यसले फेरि प्रधानमन्त्री हुने रहर गर्नु भने संसद व्यवस्था आउनु खोजेको हो क्या नि त स्वार्थ छ एकातिर कोखो दाँतले के भन्दैछ प्रधानमन्त्री हो यी रुमु लिएर बस रमाइलो गरेर बस भन्छ अनि बाहिर जनतालाई देखाउने दाँतले के भन्छ अरे म नौलो समाजवाद वैज्ञानिक समाजवाद ल्याउँछु भन्छ कार्यकारी राष्ट्रपतिको ख्वाब देख्छ अहिलेदेखि भन्नु पऱ्यो नि म कार्य भित्तै कार्यकारी राष्ट्रपति त भइसकेँ नि मैले विराटनगरतिर फोटो पहिले म विराटनगर बस्थेँ ठुल्ठुलो भविष्यको राष्ट्रपति भनेर यत्रो यत्रो फोटो बनाएर राख्थेँ होइन दस्तावेजमै त्यो थियो नेपालका भावी राष्ट्रपति त्यही त दस्तावेज हामीले प्रचण्ड भनेर चुनावीको चुनावी घोषणा पत्रमा सुरुको संविधान सभाको माओवादी पार्टीले त पढेन होला त्यो हामीले पछिल्लो घोषणा पत्रमा व्यापक छापेर करोडौँ खर्च गरे अब त्यो त्यो त बरु तिनले त्यो गरेर नेपाल जन्मसङ्ग्रह गराउन नेपालमा कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति के गर्ने भनेर गराएर कार्यकारी राष्ट्रपतितिर लाग्नु नि एउटा सिद्धान्त बोकेर हिँड्नु नि यतातिर भन्छन् म कार्यकारी राष्ट्रपति हुन्छु अर्कोतिर भन्छन् मलाई प्रधानमन्त्री हुने रहर छ अनि भन्छन् फेरि मलाई वैज्ञानिक समाजवाद भने बोलीको टुङ्गे नै भएर मैले के भन्छ तपाईँलाई एक वर्षभित्र प्रचण्डले बोलेका कुराहरूलाई अलिअलि कटिङ हुन्छ नि एक एक सर्ट अलिअलि लिएर एउटा डकुमेन्ट्री बनाउने भयो भने त्यो हेर्दा हेर्दै तिम्रो दिमाग नै चट हुन्थ्यो जस्तो लाग्छ के बोलेछ के बोले त्यहाँ के बोलोस् यहाँ के कुनै मिलेको छैन फेटुप्पै मिलेको छैन बर्बादै भएछ भन्ने खालको उसलाई सोच हुन्छ क्या त्यो चाहिँ बनाइदिनु पर्ने कि बनाइदिनु पर्ने र त्यो उसलाई पठाइदिनु पर्ने यी समग्र परिघटना जे तयार भएका छन् तपाईँले भन्नुभयो माओवादीको स्थिति अब युद्ध अपराधका मुद्दाहरू हिजो प्रचण्डले गरेका युद्ध सरदारवादी हरकतहरू यी शेरबहादुर देउवाले गरेका सत्तामा बसेर गरेका मानव अधिकार विरोधी अपराधहरू यी सबै कुराहरू जिउँका त्यौँ अहिले पनि मुद्दा छँदैछन् नन्दप्रसाद अधिकारीको लास अहिले पनि दाह संस्कार भएको छैन छँदैछ त्यो पनि एउटा मुद्दै होला यी समग्र विषयहरू काँचै छन् तर पीडक पक्षहरू दुइटै
विद्रोही पक्ष र राज्य पक्ष त्यस बेलाको दुईटै चाहिँ फेरि अहिले गठबन्धन गरेर सत्ता चलाइराखेका छन् र उनीहरू के भन्दै छन् भने द्वन्द्वकालीन मुद्दाहरूको निरूपण गर्नुपर्छ भनिराखेका छन्। यस्तो बेला त्यो निरूपण हुने सम्भावना कति देख्नुहुन्छ, त्यो कस्तो खालको निरूपण हुन्छ, यही एजेन्डा अहिले किन बनाइएको छ, यस्ता पीडकहरूले नै फेरि पीडितलाई न्याय दिने कुन खालको कहाँको विश्वको कुन न्याय हो सिद्धान्त, यो एउटा पाटो। अर्को पाटो फेरि माओवादीहरूको प्रतिबन्ध लाग्न सक्ने स्थिति तपाईँ देख्दै हुनुहुन्छ, तपाईँको विश्लेषणले माओवादी प्रतिबन्ध लाग्ने यी सबै जेलमा कोचिनुपर्ने तपाईँको दृष्टि विश्लेषण त्यतातिर गइराखेको छ। फेरि काङ्ग्रेस त फेरि माओवादीको चाहिँ माओवादीलाई काँधमा बोकेर चाहिँ गठबन्धन गर्दै अहिले अगाडि बढिराखेको छ भनेपछि चुनावमा फेरि गठबन्धन गरेर परिणाम निकाल्ने कुरामा छ। गाईको दुध मिलो त कुरा सुन्नु, गाईको दुधको खान स्वादमा खान पल्केका मान्छेहरूले गाई दुध दिने बेला दुहुन जान्छ मान्छेहरू, अनि अब त्यो भने सत्ताको चास्ने काङ्ग्रेसले त्यो दुध दुहुने गाई त के अरे माओवादीको चाहियो नि सङ्ख्या त, अनि त्यो दुहेको मात्रै हो। जब त्यो त्यो गाईमा के हुन्छ भने दुध दिन सक्ति हुँदैन अथवा सङ्ख्या पुग्दैन सत्ताको, त्यसलाई फेरि युज गर्दैनन्, फेरि टाउको मुल तोक्ने बेला आउँदैन नि देवाले, पहिले तोके जस्तो हेर्नुहोस् है त्यो हुन्छ। किन अहिले त सत्ता त्यही हो, गाई दुने गाई खाने स्वाद छ अथवा अब तपाईँको विश्लेषण अनुसार जाने हो मुलुकको स्थिति भने त तुरन्त फेरि टाउको मुल तोक्ने दिन आउला जस्तो आउँछ। तर अर्को कुरा तपाईँलाई के बताउँछु भनेदेखि सबै माओवादीलाई कारवाही गर्नु हुँदैन पनि भन्छु म फेरि, किन म यस्तो पीडित माओवादी पनि देखेछु जो मनैदेखि देशको विकास गर्न लागेका छन्, धेरै छन्, हजारौँ छ त्यस्तो माओवादीहरू, तिनीहरूलाई हामीले साल्युट गर्नुपर्छ कार्यकर्ता लेभलमा बिचरा देशका निम्ति भनेर मरेका मान्छेहरू। हाम्रो गाउँको दाजुभाइहरू कति माओवादी भएका थिए, कतिलाई हामीले कति हेल्प गरेका थियौँ, कतिजना मरेर गए, कति बाँचेका छन्, उनीहरूको कहानी जब सुन्छ नि हाम्रो अहिले पनि हाम्रो आँखाबाट आँसु हुन्छ। त्यहाँ गएपछि गाउँमा गएपछि प्रचण्डले चाहिँ साह्रै गद्दारी गर्छन्, प्रचण्ड त डकैती गर्न पो आएको छ, ढाकाको अर्को रूप धारण गरेर आएको रहेछन्, लुट्न आएको रहेछन्। मैले अस्ति भने निर्वाचन आयोगले डकैती गर्न पार्टी दर्ता गरिदिएको माओवादी भनेर पनि भने मलाई छुटेर के, किनभने डकैती गरेका छन् हेर्नुहोस् त, भ्रष्टाचार गरेछन्, कमिसन जहाँ आउँछ त्यही काम मात्रै गर्छन्, राजदूत भर्ना गर्दा पैसा, सामान्य पार्टीमा कसैले नियुक्ति गर्दा पैसा, प्रहरी बढुवा गर्दा पैसा, नियुक्ति गर्दा जे पैसा, बजेट ल्याउँदा करका दायरा हेर्छन् पैसा पैसा भनेपछि यो सबै के डकैती गर्न लाइसेन्स दिएको हो निर्वाचन आयोगले भनेर मैले प्रश्न उठाएँ। अब त्यसो भइसकेपछि मैले के देखेछु भनेदेखि त्यो जुन छन् सत्य निरूपण आयोगको भित्रको कुराहरू, एउटा घटना म तपाईँलाई सुने, मैले भनिरहेको थिएँ अस्ति के अरे उदयपुरमा एकजना आमा बुढो आमा होइन यो बेला यो प्राथमिकतामा किन पर्यो, एउटा बुढो आमा एउटा मेरो छोरा हराएको खोजी पाऊँ भनेर सशस्त्र प्रहरी हुँदै हराएको सङ्कटकालमै खोजी पाऊँ भनेर त्यो निवेदन हालेको एसपी कार्यालयमा गएर है त्यहाँनिर एसपीलाई डिएस अथवा जिल्ला प्रहरी कार्यालयमा त्यो नागरिक दैनिकले न्युज लेख्यो, महेश्वर दिले न्युज लेख्नुभयो, झट्ट मैले हेरेँ मेरो दिमाग किन म त्यतिखेर त्यो एरियामा बस्थेँ थाहा छ, अनि त्यो एरियामा त्यो लाहानबाट माओवादीको बन्दको बेला पछि पाँच बजेतिर टेम्पू लिएर जाँदै गर्थ्यो बिचरा हर्दिया साइडतिर त्यतातिर, त्यसलाई माओवादीहरूले किन हाम्रो बन्द गरेर गएपछि पाँच बजे पछाडि हजुर खुल्नुहुन्छ भनेर हामी गएको लास्ट दिन आज भन्दाखेरि पनि तिनीहरूले अब त्यो त्यो माओवादी सबै माओवादी एक रङको हुँदैन नि त, कोही कोही त लोभीपाई पनि हुन्छन्, लोभीपाई मध्येले एकजनाले माओवादीका नाममा लुटपाट हत्या तलाको सुनको लगाएको देखेछ कि बाहिर बिचराले बाहिर राखेरछ, यो लुट्नु पऱ्यो अब एक्लै चाहिँ यसलाई लुट्नु पऱ्यो भनेर तँसँग त्यो लुट्नलाई त्यसलाई असार पसार पारेछन्। अब त्यो पनि प्रहरी त्यसले पनि के गर्यो भनेदेखि अलिकति एक्सनमा जान खोज्यो उसले होइन, अब तिन चारजना ढाल्ने भयो नि उसले पनि त, अनि मान्छे झन् माओवादीले झन् सङ्कट भयो हुँदाहुँदै उसले उसले मुकायो क्या उसले हिर्काउँ भयो त्यो मान्छे त्यहाँ मऱ्यो अनि खाल्टो भनेर गाड्दियो, त्यो कतै न्युज पनि आएन। जब उसको आमाले त्यो सबै कुरा मैले थाहा पाइसकेपछि मैले त्यो त्यहाँको रिपोर्टरलाई भन्दा जसले लेखेको थियो यस्तो यस्तो छ है त्यो मान्छे यो एरियामा यसरी गाडेको छ त्यो मान्छेहरू मार्ने मान्छेहरू हुल त्यहाँको सबैलाई थाहा छ को हो भनेर, त्यसमध्ये एउटा त अहिले उहाँको जेलमा छन् के अरे मोरङ जेलमा छन् फेरि हेर्नुहोस् अहिले अहिले मोरङ जेलमा छन् ती मान्छे। अब मैले के भन्न खोजेँ भनेदेखि अनि त्यो पर एसपीलाई भन नि त त्यहाँ गएर खोज डिएनए टेस्ट गर्न लाऊ प्रहरी त्यो आखिरमै सरकारले यत्रो खर्च गरेर मा राष्ट्रिय मान्यताहरूलाई बोलाऊ त्यो गरौ अनि डिएनए टेस्ट गरौ उसको छोरा भने प्रमाणित गरेर भइहाल्छ अनि खेर किन खालि बेपत्तामा राखिरहने यहाँ त बेपत्तामा राख्ने भत्ता खाने यहाँ त सिस्टम छ फेरि हेर्नुहोस्। अब बेपत्तामा मैले भने अनि एसपीलाई भनेपछि एसपीले के भनेर देखेर थाहा त प्रहरीलाई अब आमा गइहाले गाउँबाट कहाँबाट आएको उनी फेरि आयो भने तपाईँलाई सम्पर्क गर्छु भने अरे त आमालाई बोलाएर ल्याऊ भने प्रहरीले किन त्यहाँ कमिसन छैन फेरि आयो भने आमा तिमीलाई सम्पर्क गर्छु भने पत्रकारलाई भनिदियो अरे हेर्नुहोस् है मैले भने ओ हो यस्तो जसले गर्नुपर्ने हो त्यसलाई यति खबर दिँदा पनि भन्दैन गर्दैन भनेदेखि त्यस्तै मैले के देखेछ नि त्यस्तो अवस्था हो त्यस्तो नियत्ता मान्छेलाई मारेछ नि त नियत्ता मान्छेलाई मारेको कारवाही हुनुपर्छ। त
Tara etapa ini saya hati hati aja lihat akun korupsi utama ini hati ini hati aja lihat ekor kan korupsi firing barang mau rekor sabandi tes itu mah antarasti istana puni yudho kurnia masa itu karo yang porden. Tapi nirdos manca itu tes bela raja paksa lagi puni dari lemari. Oh tidak raja paksa lagi mari puni karo. Sekolah jangan dekare kan bidyarthi mari. Bari bokir kan camol bokir kan gawang jangan dekare kan mau aja camol lagi cuma resi dasar ada boleh nggak ini latar latar lagi mari kan. Oh. Ista gatna asing kyu san nih. Tidak tes tes itu gatna jali jali mari kan. Setelah karbai gawat dia bani kyu san nih. Oh kanun sakri bani resi bani rasa manusia bola asing san dorang san ta. Kini manab manab adikar mukhis rasan pernah lihun pada ke. Itu dana bawa adikar mukhis rasan pernah lisa. Ani kosa lihun san ta bani kurang gata hari. Sopai te tanmi gora mil dehe begini, tanmi gora nabi apa manjala rahni, bata hani, tawa tawa gora ni, sinko bata gora, moile wanzu porson jila ma amlo tara bano sarzu, sorbo tsarar lek polno bane gosa moile pore gosa, tuo sotin diru bano gora ni kura dun sar, tes kula ibono bano yura dun kanun, utu kanun oil shono no bana ide kule, yu karma yu gari bano sakina, kanun chito bana ide u bano sar karla bano yura gosa, tar sar karli bana ide gosa hino, tuo kanun poili bano un, tu sorbo tsarar le bano gara dharma. Tuh bangunan di dalamnya kosle, kini antarasti manetan, manusia berdikar kok antarasti manetan saat bangunan persa antara non non sanjar kini antarasti maha sanjar san manusia berdikar sambandi. Tes kok norms vitra royer bangunan persa bane, tes kok norms vitra bar royer panai bento mui pada fargon san mana persana layak san di persana itu bannya di dalamnya, persana itu gumau ru parah dangun parah lah. Batkaya rafiri gyo ne tesla bani yoda bani yoda apu sotama bae ka bela, duite pira garu sotama bae ka bela yela soltai di alo. Bannya khalko kasarat hoyo. Dua jauh satu tahun tiga pilihan gue ini. Tiga orang itu bidesi ke asli bawa satu tahun punya ke patra orang. Main tapi lihat bannuannya agak adikari ke last year sama ada. Anto satu tahun punya sendiri, cair nanti. Pilih panci ini punya ke cair nanti. Pilihan kalau tuh pengen tapi lihat kian tapi lihat nuwah bani. Main tapi lihat gawang orang macam dua jauh pilihan bannuannya. Sarkar lihat gawang itu uli gawang. Mana mukhya deska netir tuh dewa barat persen deh, ni tuh donda kalga. Dewa matur cair nanti, ane sampai lihat gawang kesana. Annye dollar beri chan, tara mukhya kurang tuh. Kanun bannai dia bani. Ti sampai jail pon ya, jail persen. Aba hati agar itu niemi cair nih. Nepal mau marah ngapain deh nih, he? Tuh jail tuh persen. Persen. Ti sampai niemi tuh pain sih bani kira. Mali kira bani. Nepal eswa ya, persen itu kok Cina ya, ni masalah mali gawang kurang gawang persen tuh. Kira ni sat perta pada manusia bansun dewa balai. Persen dok kiat sahaja, kini mah hijau ada, mana mulai fokus. Persen dok kiri jail persen, kini unlay puni punya gatun durgatna unsur sah, Cina unsur, hijau ada unsur. Otis itu bagus, abah elik teh teh dor lepuni elik kira ni, atau pada yo jail persen, so evada abah kira mirtu ko kura atau pada yo thulo gatna ko kura, atau doy vale durasa ko unsur, amile manehre mudah ini, kuni kosko kathir ko kathir mors thah mudah ini. Hanya bicara cora ko mirtu ko unko, ini amile kathir sok lagi rasa. अब अरू तपाईले हेर्नु भयो भने गिर्जा प्रसाद गरे त्यत्रो सुविधा हुँदा हुँदै पनि बिचारा विदेश त्यत्रो जग्गादा पनि मर्नु पर्यो हैन के गर्नु उपाय छैन नि त अब यी सबै कुरा हेर्दा के देखिन्छ भने जेल चाहिँ नपर्न पाए हुन्थ्यो भन्ने एंगलबाट उनले हतपत यो सल्टाउन खोजेको मात्रै हुन् ठीक छ यो विषयलाई यही रोकेर जस्तो परिघटना विकास भएको छ अब अलिकति यो अलि अर्कै खालका विषयहरू भए अहिले तत्कालको करेन्ट उहाँले गरिराखेका एक्सरसाइजहरूमा कम्तीमा माधवजी बाबुराम भट्टराई लगायतका साना वामदेव गौतमहरूसँग चाहिँ कम्तीमा एक खालको वाम एकता गर्ने पार्टी एकता गर्ने काङ्ग्रेससँग पनि सहकार्य जारी राख्ने काङ्ग्रेसले पनि गठबन्धनलाई कायम राख्ने निर्णय गरिसक्यो यो एक खालको एक्सरसाइज अहिले उहाँहरू गर्दै हुनुहुन्छ यो बाबुरामजी फेरि माओवादीमै आउने सम्भावना कस्तो देख्नुहुन्छ उहाँ कतातिर लाग्नुहुन्छ अब बाबुरामजी र प्रचण्डजीले अहिले माधव वामदेव गौतम लगायतसँग गर्न खोजेको एकता को पछाडि यसले कस्तो खालको अब राजनीतिक समीकरणको सन्देश दिएको छ यसको यिनीहरूको मैले हेरे सुने विचार मिल्नेहरू एक ठाउँ हुनुपर्छ भने विचार मिल्ने ढाका ढाका एक ठाउँ हुनुपर्छ भने यस्तो हो रे डकेती डकेती गरेको विचार मिल्छ नि त अनि यसो अनुहार हेरे सुन चाहिँ के रे धेरै तस्करी गर्ने नाम गिनीज बुक नै राख्नुपर्ने नाउँ त उसको पनि हो हाम्रो वामदेवको पनि हो गिरेमन्त भन्दा गरेकै हुन् तस्करीको द्वारै खोलिदिएका हुन् त्यसमा उहाँ चर्चित हुनुहुन्छ के चर्चित भएकै हो त्यही भएर डकैती नै गरेको भन्नु पऱ्यो माधव कुमार नेपाल दुई ठाउँमा हारेको मान्छे नि प्रधानमन्त्री भयो हेर्नुहोस् अरुण तेस्रोलाई रोकाएँ मैले भन्छन् अरुण तेस्रोलाई लगले त गएर अरुण तेस्रोको रोकाउनु हुँदैन नि हेर्नुहोस् महाकाल सन्धि पास गराएँ मैले भन्छन् हेर्नुहोस् यो डकैती गरेको हो नि त किनकि गाडीमा पैसा आयो भन्छन् मान्छेहरू होइन डकैती गरेको हो अब अर्को बाँकी रहेको झल्लान खनाल 72 करोड कतिको सर्पको कुरा आइरहेकै छ
सात करोड त्यो एउटा राजलक्ष्मी गोलथाले मैले पैसा दिएर झलनाथ खनाललाई दिएर म टिकट लिएको भनेकी छन् आइसक्यो नि त कुरा हो त भनेपछि यी डकै डकैती गरेको त हो नि पैसाको त है त सात करोड हाम्रो कसै घरमा डकैती गर्न गयो भने डोकले यदि दुई तला चार तला सुन्यो भने त्यो सात करोड पुर्याउन सक्दैन उसले बस पुर्सिमा बसी भए डकैती गर्थ्यो नि त्यो त दुगडको के अरे उसको गोल्छाको राजलक्ष्मी गोल्छाको सात करोड घरमा बसी बसी डकैती गरिदिएर उसले अब ती डकैती गर्ने गर्नेहरू मिलेर फेरि महाडक डाका प्लान गर्दैछन् देशलाई त्यो त्यो चाहिँ विचार मिल्ने होइन कि विचार अहिलेसम्म मिलेको रहेछ हेर्नु विचारहरू विचार नमिलेरै बाबुराम भट्टराईलाई प्रचण्डले हिरासतमा राखेको भन्ने कुरा प्रचण्डलाई थाहा छ कि छैन यो कुरा अहिले विचार मिल्न आँटो फेरि विचार मिल्न आँटो भनेपछि के भने डकैती गर्नको लागि मात्रै विचार मिल्छ किनभने तिमीहरूले एनसेलमा जति डकैती गर्यो त्यो विचार मिलेर गरेको हो कन्टेन्मेन्टमा त्यस्तै भयो सबैतिर त्यस्तै भने तिम्रो विचार मिल्ने भनेको मतलब अब जनताले के बुझ्न थाले पैसा खाने खौकारहरूको सङ्गठन बनाउँछ नि फोन अब तर तिमीहरूको अब जनताले बालेन र हर्को साम पालन जिताएको जस्तै तिमीहरूलाई चाहिँ अब जनताले सुताउने छैन यसपालि स्वतर बनाउने छ हामी कहिले काहीँ के अरे धेरै हावा आयो भने धान स्वतर भएर लडौँ भन्छौँ नि अब यी ठुला नेताहरू स्वतर भएर लड्ने छन् राजनीतिक रूपमा अब चुनाव आउनुदिनुहोस् होइन त्यसले गर्दा यिनीहरू जतिसुकै विचार मिल्नेहरू एक भने पनि तिमीहरू सबै विचार मिल्ने मात्रै होइन डकैती गर्न विचार मिलाउँदैछौ भन्ने खालको औँडा ठडाएर मान्छेले भन्नेछन् यसले गर्दा किनभने यिनीहरू आफू सुरक्षित हुन र अहिले पाइरहेको सुख सहेल मोज मस्ती यसलाई यथावत राखेर सामन्त बन्न उन्मुख भएका यी कम्युनिस्टहरूले विचार बन्ने भने सामन्त बन्न उन्मुख सामन्त हुनलाई कम्पिटिसन गर्नेहरू बिचको वैचारिकता त हो अब यसलाई कम्युनिस्टको वैचारिकता भन्ने मिल्दैन अब कम्युनिस्ट भन्ने त खोज्नलाई त के गर्नु छैन नि बत्ती बालेर खोज्दा पनि भेट्दैन नेपालमा डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अब जे जस्तो भए पनि यता एउटा समूह अब तपाईँले भने जस्तै एउटा डाका समूह नै भन्नुभयो तपाईँले सिधै अब हामीले त्यसो भन्न मिल्ला कि नमिल्ला यो जुन खालको एउटा स्वार्थ भजाउने स्वार्थ सिद्ध गर्ने निहित स्वार्थ बोकेका जुन खालका हरकतहरू अहिले देखिएका छन् दलका यो समूह एउटा तयार हुँदैछ अब यो एकतै होला यता देउबाजीसँग सहकार्य गर्ने देउबाजीको पार्टीले पनि निर्णय गरिसकेको छ भनेपछि अब एमाले फेरि फड्कै किनारामा एक्लै रहने खालको स्थिति एमालेको पैदा भएको छ यस्तो बेला अब निर्वाचनको कोर्स कसरी अगाडि जाला एमालेका अगाडि के विकल्प छ तपाईँले भनिहाल्नुभयो यो गठबन्धन सठबन्धन यो सबै स्वतर हुनेवाला छ भने पनि अब त्यो परिणाम आउन बाँकी छ अहिले आकलन त यिनै दलहरूलाई हेरेर गर्नुपर्ने स्थिति छ तपाईँ के भन्नुहुन्छ अब एमालेका अगाडि कस्ता विकल्प छन् यो खालको जस्तो भए पनि बुद्धको समीकरण भए पनि ढाकाको समीकरण भए पनि जुन तयार भएको छ यसलाई यो समीकरणका अगाडि अब कस्ता खालका परिणामहरूको आकलन गर्न सकिन्छ एमालेको विकल्प सही डकैती गर्नलाई के अरे विचार मिल्ने भनेको छ नि विचार मिल्ने अरूहरूलाई पनि समाहित गर्नुपर्छ भनेर त्यहाँ देखाएको छ नि त्यहाँ फेरि कुरो अझै बाटो खुल्ला छ भनेको छ नि त भनेपछि एमालेसँग पनि अझै आऊ भनेको एमाले पनि आऊ एमालेको दोस्रो पुस्ता त आउनु तयार छ नि एकजना त हो केपी ओली नआउने भनेको केपी ओली तपाईँलाई नै प्रधानमन्त्री दिनु भनेको गइहाल्छ नि अरे बुमर्याङ भन्ने एउटा हुन्छ क्या घुमिफिरी रुम लटार भने जस्तै भाग्यमा लेखेर आएको छ उसको बुवाले भनेको मैले इन्टरभ्यू सुनेको छु केपी ओलीको फेरि प्रधानमन्त्री कोरोना राख्दाखेरि सर्प आएर टाउकोमा यसरी बसिदिएको थियो भनेर अनि ठुलो मान्छे हुन्छ मान्छे हल्लै गरेको शेरबहादुर देउपाको सातपल्ट प्रधानमन्त्री हुँदा शेरबहादुर देउपा गर्वैमा हुँदाखेरि आमा कान्छी आमाको हो नि त हो त शेरबहादुर बुवाको दुइटा आमा मात्रै कान्छी आमाको उमेर कम थियो कम उमेरमै गर्भवती भइसकेपछि के हो के बच्चालाई अप्ठ्यारो पर्ने भयो कि भनेर पण्डित ल्याएर देखाएको अरे अब त्यहाँ डक्टरलाई भन्दा पण्डितलाई देखाउँथ्यो मान्छेले किनभने पण्डितले भने बाँच्छ भनेपछि औषधि गर्नै पर्दैन थियो होइन त्यो त भनेको थियो नि त अनि पण्डितले गर्दा यो त जङ्गबहादुर हुन्छ भनिदियो अरे क्या त्यहाँनिर मर्नेसम्म त के अरे के अप्ठ्यारो कुरो जङ्गबहादुर हुन्छ यो त भनिदियो अरे होइन अनि नुहारण गर्ने बेला फेरि अब बच्चा जन्मियो खाँचै जङ्गबहादुर भयो किनभने जन्मियो केही दुःख सुखै परेन हस्पिटल लानु परेन त्यस पछाडि नुहारण गर्ने बेला नाम राख्ने बेला ओहो यो त प्रधानमन्त्री हुने रहेछ यसलाई काठमाडौँ पढ्न पठाऊ भनेको अरे पुरै त त्यतिखेर जन्मिँदै भनेका अब यहाँ जन्मिँदै आएर का के अरे को बसेको भने अब तपाईँले त्यो जुन तालुमा लिएर आएको हुन्छ नि भाग्यमा लिएर आएको हुन्छ नि केपी ओलीले त्यसैले केपी ओलीले तपाईँले हेर्नु भने अहिले एउटा नयाँ कुरा आएको छ क्या केही त नयाँ तरङ्गले रामको जन्म यी भएको मात्रै भनेनन् के यो दिव्य उपदेश पनि 2025 सालमा मात्रै म जन्मेको सालै 25 साल छ 2025 सालमा मात्रै आएको भने अनि अन्धभक्तहरू के भन्छन् यो गलत बोल्यो भन्छन् क्या खोज्ने नि जस्तै तपाईँ बताइदिन्छु
Lakshman le, Lakshman dekha kore thiyo ni Sita lai. Sita yesari gani ani Raman chhirna khojera yo aago bolyo ni ta. Hamile chahi ke aago bolyo bhanera ek rupaiya diera namaskar phul diera oho bhagwanko shakti bhancha. Tara kuriyaharule ke garchan yo aago bolna ke chemical halo bhanera khojcha ke unharule. Haina yo aago bolna ke chemical yale halo jasle garda yo chhirrai matama aago bolyo bhanera tyo baigyanik anusarana garchan. Hamile chahi 2 rupaiya rakhidiyo namaste garera bhayo sakyo hamro parati chha ni ta. Ani maile bhaneko 10 le aile KP Oli ko biyod garchan. त्यो दिव्य उपदेश 25 साल मात्र आको भनेर तयार भएको भनेर अब त्यसको अनुसन्धान गर्न पनि उले 25 सालमा कसैले खोजेर ल्याइदिएको होला काही कुनै डकुमेन्ट थियो त्यो त्यसलाई उजागर गरेर ल्याए यतिखेर भेटियो होला भेट त अहिले पनि भेट अस्ति अस्ति भक्खर यहाँ लिच्छविकालीन एउटा के रे त्यो अभिलेख ललितपुरमा त्यो ढल खन्दा खन्दै भेटियो नि त भक्खर भेटेको 6-7 महिना नि भन्ने उजागरछ नि त अनि त्यसैले 25 सालमा भेटियो ल तयार गरेर आउट गर्दियो होला अब तर त यसरी भएको रहिछ भने उले पनि 25 सालमा आको भने ठिकै भने त त्यो भन्दा अगाडि उले पढेको थिएन होला म अनि उद्दर्नु थिए 25 साल देखि पढ्न थाले मान्छेले भने 25 साल भन्दा अगाडिको करिकुलमहरु नेपालको के छ त दिव्य उद्देश्य आरे छ त्यो कुरा आयो भनेपछि कहिले काही के हुन्छ म त म के अब मैले खोज्नु पर्ने हो के मैले केपी ओलीलाई यो गलत बोलो भने गाली गर्नु भन्दा अगाडि ए वास्तविकता के रहेछ खोजेर प्रमाण ल्याएर केपी ओली चाहिँ अर्ध सत्य हुन्छ रहेछ कुरा चाहिँ ठिकै हो त्यतिखेर नै प्रकाशन भएको तर पहिले यहाँबाट यसरी खोजेर ल्याएको रहेछ है भनेपछि उहाँ पनि कन्फ्युज हुनुहुन्छ नि त त्यो पाटो एउटा भयो कि तर उहाँको अब राजनीतिक विकल्पको कुरा मैले चुनावी जुन खालको तयारी छ यता गठबन्धन र वाम जस्तो अहिले एकताकै कुरा उठिरहेको छ माधवजीहरूको उहाँहरूको एकताको एउटा प्रसङ्ग यता जुन खालको अहिले पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने काङ्ग्रेसको निर्णय त्यसमा थपिन आइपुगेका वामदेव र बाबुराम भट्टराईहरू यी सबै जोड्दाखेरि एमालेलाई भित्तामा पुर्याउने अन्तिम कसरत अझै पनि उहाँहरू तयारी गरिराख्नु भएको छ भनेपछि अब एमालेका अगाडि कस्ता खालका सम्भावना र चुनौतीहरू छन् भन्ने मैले एमालेको प्रधानमन्त्रीको रूपमा फेरि पनि केपी ओली आउँदैनन् तर पार्टीको नेतृत्व उइरहिरहन्छन् अब कम्युनिस्टहरू मिलेर प्रधानमन्त्री हुन दिदैनन् क्या नेपालमा अहिलेको अवस्थामा कितै कम्युनिस्टहरू मध्ये पहिले तपाईँले थाहा छ नि एउटा राजाको पक्षमा महेन्द्रसँग मिल्न गएको एउटा कम्युनिस्ट नेता के नाम थियो नि कम्युनिस्ट थिए अनि राजासँग मिलेर गए केशरजङ रायमाझी अब त्यस्तै केशरजङ रायमाझी कोही बनेर राजाले नेतृत्व गर्ने उसमा नि प्रधानमन्त्री हुन सक्ला नि त भिन्दै कुरा होइन भनेदेखि केशर कि त केशरजङ रायमाझी हुनु पऱ्यो केपी ओलीले कि त माधव गण नेपालले मै छु नि हो भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो यही मध्ये यही सेरोफेरो मध्ये कसैले केशरजङ रायमाझी भनेर खुल्लम रूपमा भन्यो भने तिनीहरूलाई पनि प्रधानमन्त्री राख्न सक्छन् होइन भने डाक्टर शेखर कोइरालाको नाम आइरहेछ होइन अब त्यसले गर्दा के देखिन्छ भनेदेखि अहिले त म देख्छु नि प्रधानमन्त्री हुन खोज्यो भने आज देउबा तपाईँलाई थाहा छ गिरिजा प्रसाद कोइरालाले एकदिन भाषण गर्नु अब छिट्टै तपाईँहरूले महिला प्रधानमन्त्री देख्न पाउनुहुन्छ भनेको थियो क्या एकलाई बनाएन खोजेछ भनेर छोरीलाई ल्याएको रहेछ हेर्नुहोस् अनि भारतले माछा माछा भ्याएको देखाइदियो अब कुन दिन आज देउबाको नाम मैले उपराष्ट्रपतिमा त ऊ त ग्यारेन्टी भनेको थिएँ होइन त्यतिसम्म उसको भनेको त भइसक्यो तर हिजो आज एउटा मिडियामा आयो राष्ट्रपतिमा आज देउबा प्रधानमन्त्रीमा प्रचण्ड भनेर समीकरण हुँदैछ भन्ने आयो होइन हल्ला त आउने हो मिडियामा लेख्ने तर यसको मतलब के भने राष्ट्रपति पनि हुन सक्छन् राष्ट्रपति किन हुनु पऱ्यो अलि यङ जेनेरेसन छ अहिले पहिले एकपल्ट प्रधानमन्त्री हुनु जसरी तपाईँलाई यो हाम्रो अहिलेको विद्यादेवी भण्डारीलाई तपाईँ प्रधानमन्त्री हुन बाँकी नै छ पहिले तपाईँ प्रधानमन्त्री हुनुहोस् त्यस पछाडि तपाईँ राष्ट्रपति हुनुहोस् भनेर अहिले हतार नगर्नुहोस् राष्ट्रपति हुनलाई भने भनिएको थियो कुनै विङ्सले विदेशी विङ्सले तर उसले के गर्यो भनेदेखि ए उसले भन्दा पनि अब केपी ओलीले है छिटो बनाउनु पर्दैन भरे को बस्छ त्यहाँ पर अप्ठ्यारो हुन्छ फेरि आफूलाई पाएक पर्दैन यताउता भनेर राजनीति गर्न सजिलो हुन्छ भनेर अनि उसलाई उसले बनाउनु भने सबभन्दा पात्र राम्रो भयो भन्ने भयो खासै त्यतिखेर झल्ला खानालाई बनाइदिएको त बर्बादै हुने रहेछ नि त आखिरीमा झल्ला खानाले कति के बोल्ने पनि ठेकान हुँदो रहेछ कम्तीमा कस्तो राम्रोसँग बोल्नुहुन्छ अहिले राष्ट्रपतिजीले ब्यालेन्स मिलाएर त हिँड्नु भएको छ नि टक्क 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 विरोध विभिन्न कोणबाट जजले गरे पनि उहाँले आफ्नो एउटा खालको हैसियतलाई स्थापित गर्नु भएको छ। मैले नेपालमा महिला राजनीतिमा अगाडि बढ्न दिँदैनन् कम्तीमा राष्ट्रपति हुनुहुन्छ हाम्रो महिला त गौरव छ नि हामीलाई त होइन वैचारिक कुरा यताउता होला तर एउटा महिला राष्ट्रपति हुनुभएको छ त्यसलाई हामीले गौरव गर्नुपर्छ। अब प्रचण्डको छोरी मेयर भयो दुईपटक महिला भएकोले गौरव गर्नु माओवादी भएर गौरव गर्ने होइन कि महिला भएर दुईपटक जितेको उसलाई गौरव गर्नुपर्छ भनेको मैले त्यसो भन्दछु। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने नेपालमा लुटी ल्याएर भुटी खाने नेताहरू जबसम्म भएसम्म
नेपाल चल्दैन आजको भोलि के गर्ने 5 वर्ष भित्रमा सत्तामा कसरी जाने खाने लुट्ने खाने भन्ने चरित्रको मात्र नेता भयो के भए भनेपछि अब वर्ष किन राजनेता हुनको लागि नेपालको 50 वर्ष पछि नेपाललाई कहाँ पुर्याउने भन्ने भिजन हुनु पर्यो त्यस अनुसार हिड्नु पर्यो यो लुटो ल्यायो भुटो खायो गर्ने जुन चरित्र र नियत देखिएको अहिलेको राजनीति र नेतृत्व छ यसलाई आउने निर्वाचनले काउन्टर देला दिन सक्छ हैन निर्वाचनै हुन्छ हुँदैन छैन निर्वाचनले चाहिँ काउन्टर दिदैन हैन निर्वाचनको परिणाम हैन निर्वाचन निर्वाचनको परिणामले काउन्टर दिन सक्दैन जनआन्दोलन हो त्यसको अर्थ हो त्यस जनआन्दोलन भन्ने जनताले आन्दोलन गर्नै पर्ने यहाँ यहाँ विदेशी कुन चाहिँ जनआन्दोलन भयो त भन्छ एउटा पनि घटना मलाई सुनाउनु त हैन हैन विकल्प के त हो कुनै पनि जनआन्दोलन भएको छ लुटो ल्यायो गरेको आन्दोलन लुटो ल्यायो भुट्यो खायो गर्ने प्रवृत्तिलाई काउन्टर यो निर्वाचनले दिनको लागि अब ग्रान्ड डिजाइन 2 भनेको 247 सालको संविधानलाई पुनर्स्थापना गर्ने मिसन अथवा त्यहाँसम्म पुग्ने अथवा यसो ग्रान्ड डिजन टूको भिजन के हो भनेदेखि नि 247 सालको संविधानलाई ल्याउने त्यसले गर्दाखेरि हिन्दू धर्म पनि आउँछ त्यहाँ छ संविधान राज संस्था पनि छ राजनीतिक पार्टी पनि तिनटैलाई विन विन पोजिसनमा लगेर राखिदिने भन्ने स्टाइलले अहिलेको डिजाइन जुन ग्रान्ड डिजन 2 बनेको छ त्यो आउँछ यो अब यिनीहरू बढाएर हाल्छ त्यही पनि बढाएर हिँड्छन् अब कोही कोही रायमाझी हुन्छ भने हुन्छन् कोही रायमाझी होला नि कोही जेलमा जाला नि कोही के होला कसैलाई भ्रष्टाचार लाग्ला अब व्यापक गरेकै छैन अहिलेसम्म सबै सबै कोही साई आएको बेलामा तपाईँ भने साई आयोग जुन छानबिन आयोग बनाएको थियो साई आयोगमा बस्ने एकजना कार्की सर हुनुहुन्थ्यो पहिले पूर्वाञ्चलको बा त्यो हुन्छ नि के अरे सरकारी वकिल कार्यालय पूर्वाञ्चल स्तरको त्यसको चिफ हुनुहुन्थ्यो उहाँ पनि त्यो आयोगमा सदस्य हुनुहुँदोरहेछ एकदिन डिनर खाना उहाँले बोलाउनु धर्मकोटा पत्रकार तालिम कानुनको विषयमा कस्तो भनेपछि प्रचण्डले गरेको अहिलेसम्मको विगतदेखि अहिलेसम्म गरेको जनयुद्ध नामको जुन धन यो धन्दै भनौँ धन्दै देखियो अहिले यो जुन छ यो अब अर्थहीन भएर सिद्धिएको हो समाप्त हुन्छ अब ग्रान्ड डिजाइन 1 अन्तर्गत प्रचण्डलाई माओवादी खोलेर राज संस्थाको अन्त्य हुनसम्म उसलाई रोल दिएको थियो क्या होइन भएन नि त अब फेरि तपाईँले भने जस्तो 47 साल भयो भने त फेरि अर्को अब त्यही त उसको रोल सक्यो अब 47 सालको संविधान ल्याउने भनेको त ग्रान्ड डिजाइन 2 अब 2 पनि उसलाई दिनु अब त कहिले काहीँ के अमिताभ बच्चनले धेरै फिल्ममा खेल्न पाउँछ होइन तर कुनै कुनै हिरो यस्तो हुन्छ एउटा फिल्मभन्दा अरूलाई दिँदै दिँदैन खेल्नलाई होइन अब प्रचण्डलाई पनि अब नदिने भयो के गर्नु त अब रोल माग्नु गएकै हो दिएन त के गर्नु अब भिलिङको रोल खेल्छ भन्दैछ अब खेल्ने गर्ने उनको कुरा हो हस् स्टार छ समय दिनुभयो बडा रोचक ढङ्गले रमाइलो तरिकाले सहज ढङ्गले जनताले बुझ्ने गरी आफ्ना विचारहरू विश्लेषणहरू राखिदिनु भयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद